नमस्कार सम्पूर्ण उपस्थित महानुभावहरू एवं हामीलाई भर्चुअल एडिफेयरको पेजबाट लाइभ हेरिराख्नुभएका सम्पूर्ण विद्यार्थी एवं अभिभावकज्यूहरूमा हार्दिक नमस्कार गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। भर्चुअल एडिफेयरको लाइभ वेबिनार विशेषतः एससी दिएर बस्नुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, एससीको रिजल्ट लिएर पनि बसिसक्नुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, अभिभावकज्यूहरूलाई टार्गेट गरेर हामीले यो भर्चुअल वेबिनार विगत 2 हप्तादेखि नै निरन्तर छलफल गरिरहेका छौं। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, अभिभावकज्यूहरू हामीसँग चाहिँ जोडिन सक्नुहुन्छ, जोडिराख्नु पनि भएको छ। 200 भन्दा बढी कलेजहरू चाहिँ हामीसँग डाइरेक्टली जोडिनु भएको छ र 200 भन्दा बढी कलेजहरूको सम्पूर्ण विशेषताहरू, इन्फ्रास्ट्रक्चरल क्यारेक्टरिस्टिक्सदेखि लिएर त्यहाँ हुने सम्पूर्ण प्रिन्सिपल, त्यहाँको फाउन्डेसन, सम्पूर्ण इभन फ्याकल्टिजहरूसँगको पनि यहाँले प्रत्यक्ष साक्षात्कार गर्न सक्नुहुन्छ। र सँगसँगै त्यो भन्दा ठुलो कुरा विद्यार्थी भाइ बहिनीहरूले भर्चुअल वेबिनार मार्फत म जानकारी पनि गराउन चाहन्छु। हामीले 2 करोड भन्दा बढीको स्कलरशिप विभिन्न स्कुल कलेजहरूसँगको सहकार्यमा वितरण गरिरहेका छौं र धेरै विद्यार्थी भाइ बहिनीहरूले त्यसमा रुचि देखाउनु भएको छ। देशैभरिबाट यहाँहरूलाई म विशेष धन्यवाद पनि दिन चाहन्छु। लकडाउनले विशेषतः कोरोनाले हामीलाई निकै अप्ठ्यारो परिस्थितिमा चाहिँ राखेको छ। यद्यपि अप्ठ्यारा परिस्थितिहरू बीच पनि कतिपय सृजनशील कुराहरूको चाहिँ एउटा बाध्यात्मक अवसर आउँदो रहेछ। त्यो अवसर भनेको अहिले हामीले यो भर्चुअल वेबिनार पनि हो र आईसीटीले जसरी चाहिँ नेपाली समाजलाई एक खालको लिड गरिरहेको अवस्था हामीले पाइरहेका छौं, त्यो पनि अर्को राम्रो पाटो हो यो कोरोनाको भन्न चाहन्छु। यद्यपि थुप्रै खालको चाहिँ समस्याहरू आर्थिकदेखि लिएर स्वास्थ्यमा अनि सामाजिक हिसाबले धेरै कार्यक्रमहरू चाहिँ हामीले फरक ढंगले चाहिँ जानुपर्ने भएको छ र सम्पूर्ण विद्यार्थी अभिभावकज्यूहरूलाई फेरि पनि हार्दिक स्वागत गर्दै र आजका विशेष वक्ताज्यूहरू हुनुहुन्छ हामीसँग 3 जना र अन्य उपस्थित महानुभावहरू पनि हुनुहुन्छ हामीसँग यहाँ र मैले उहाँको सामान्य परिचय गराउन चाहन्छु। र सुरुमा रमाकान्त बराल सर हुनुहुन्छ, चेयरम्यान अफ स्टेप बाई स्टेप स्कुल पोखरा र उहाँ फर्मर प्रेसिडेन्ट अफ हिसान कास्की पनि हुनुहुन्छ। उहाँलाई म स्वागत गर्न चाहन्छु। त्यसैगरी हामीसँग हुनुहुन्छ भूपेन्द्र धिताल सर, प्रेसिडेन्ट अफ हिसान चितवन र प्रिन्सिपल न्यू क्यापिटल कलेज चितवनबाट हुनुहुन्छ। यहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रममा। त्यसैगरी हामीसँग हुनुहुन्छ दिनेश भुसाल सर, प्रिन्सिपल अफ अक्सफोर्ड एकाडेमी र भाइस प्रेसिडेन्ट अफ हिसान रूपन्देही सरलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रममा। र आज हामी यिनै विषयवस्तुहरूमा विशेषतः एसी दिएर बसिराख्नुभएका विद्यार्थी भाइ बहिनीहरूले अब कुन बाटो हिँड्दाखेरि उहाँ साँच्चीकै आफूले चाहेको गन्तव्यमा पुग्न सक्नुहुन्छ र वर्तमान यो परिस्थितिलाई उहाँहरूले कसरी सृजनात्मक हिसाबले अगाडि बढाउन सक्नुहुन्छ र यस विद्यालयहरूले, कलेजहरूले चाहिँ भर्ना प्रक्रियादेखि लिएर अन्य शैक्षिक क्रियाकलापहरूलाई कसरी अगाडि बढाइराख्नु भएको छ भन्ने प्रसङ्गमा हामी कुराकानी गर्नेछौँ। र यिनै सम्बन्धमा कुराकानी गर्नका लागि मैले विशेषतः 3 जना आजका वक्ताज्यूहरूलाई विभिन्न ठाउँबाट, हामी बुटोलबाट, त्यस्तै कास्कीबाट र रूपन्देहीबाट यसरी हामी जोडिएका छौँ। इभन म यहाँ काठमाडौँबाट छु। यो पनि एउटा ब्युटी अफ टुडेज अभाइलेबिलिटी अफ आईसीटी र विशेषतः अझ कोरोना भाइरसले दिएको एउटा उपहार पनि भन्न चाहन्छौँ हामी। र मैले ढिला नगरिकन सरहरूलाई पालो पालो 10 मिनट जतिको म समय प्रदान गर्नेछु र 10 मिनटभित्र यहाँले यिनै प्रसङ्गहरूमा आफ्ना प्रस्तुति राख्नुहुनेछ र फेरि म यहाँहरूसँग दोस्रो चरणमा फेरि जोडिनेछु। सबैभन्दा पहिले म रमाकान्त सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु अबको 10 मिनटका लागि। रमाकान्त सर अनम्युट गर्नुहोला र कृपया आफ्ना विचारहरू यिनै सन्दर्भहरूमा राखिदिनु होला। थ्याङ्क यू। रमाकान्त सर। ल सरलाई नमस्कार छ। आयोजक लगायत सम्पूर्ण आज पाल्न हुने सम्पूर्ण सरहरू, त्यस्तै आज हाम्रो यो कार्यक्रममा हाम्रो आइपिडिजी पनि पाल्नु भएको छ। म पनि एउटा रोटरी भएको हुनाले हाम्रो किरणलाल श्रेष्ठ, यो रोटरी भनेको नेपाल र भुटानको 3292 को एउटा हाम्रो एउटा उहाँ चाहिँ यो एउटा संस्था हो रोटरी क्लब। उहाँको चाहिँ पूर्व अध्यक्ष, अहिले इमिडिएट पास डिस्ट्रिक्ट गभर्नर हुनुहुन्छ। उहाँ सरलाई पनि धेरै धेरै यहाँ स्वागत छ हामीहरूको यसमा पाल्नु भएकोमा, यो कार्यक्रममा।
र अब कुरा आयो भर्खरै सरले भनेअनुसार अब सेकेन्डरी एजुकेसन एक्जाम सी जुन माध्यमिक शिक्षा परीक्षा छ भर्खरै यसको रिजल्ट भएर विद्यार्थीहरूले आफ्नो हातमा सर्टिफिकेट लिएर बसेको अवस्था छ अथवा सर्टिफिकेट लिँदैछन् अथवा यो तयार भएर आउँदैछ। यो अवस्थामा विद्यार्थी भाइ बहिनीहरू कतिपय विद्यार्थी भाइ बहिनीहरू अन्यलमा हुनुहुन्छ होला। त्यस्तै विद्यार्थी भाइ बहिनी नभइकन हाम्रा चाहिँ अभिभावकहरू पनि अब मेरो बच्चा मेरा छोरालाई कहाँ पढाउने के पढाउने कुन विषय पढाउने आदि उहाँहरूले सोचेर बस्नुभएको होला। यसभन्दा पहिला पनि के थियो भनेदेखि अब सी भन्दा पहिला एसएलसी स्कुल लिभिङ सर्टिफिकेट एसएलसी भन्ने परीक्षा हुन्थ्यो। त्यो परीक्षा सकिएपछि अभिभावकहरूले आफ्नो बच्चाहरूलाई कहाँ पढाउने के विषय पढाउने अब आदि इत्यादि एकदम समस्याको रूपमा आउँथ्यो र त्यतिखेर एसएलसीलाई आइरन गेट भनिन्थ्यो अथवा चाहिँ त्यो पास गर्न पनि धेरै गाह्रो अवस्था भएको थियो भने जब यो सी परीक्षा भयो जुन नाम परिवर्तन भयो अर्थात् 9बाट 12सम्मको पढाइलाई एउटा चाहिँ स्कुल लेभलमा लगियो त्यसपछि यसको नाम जुन सी हुनुभयो। सी भनेको अब सबैलाई थाहा भएकै कुरो हो सेकेन्डरी एजुकेसन एक्जाम। त्यसपछि पनि अब त्यो गत 9देखि 12 स्कुल भए तापनि अभिभावकलाई हुँदै आएको जुन टेन्सन हो विद्यार्थीले के विषय पढौँ भनेर हुँदै आएको जुन समस्याको कुरो थियो त्यो अझै पनि यथावत रहिरहेको मैले पाएको छु। वास्तवमा विद्यार्थीहरूले यसमा पिर माग्नुपर्ने समस्याको रूपमा लिनुपर्ने यो अवस्था चाहिँ अहिलेको समयमा यो चाहिँ छैन। सर्वप्रथम तपाईँहरूले पास गर्नुभयो, तपाईँहरू सबैलाई धेरै धेरै बधाई छ। अहिलेको विषम परिस्थितिमा अब यो मूल्याङ्कनको तरिकाबाट उत्तीर्ण भयो भन्ने पनि होला, जहाँ दिन पाइएन परीक्षा दिन पाइएन भन्ने पनि होला। तपाईँलाई यो परीक्षा भनेको हो पहिलाको परीक्षाभन्दा पनि यो अहिले सही किसिमले आएको छ। किनभनेदेखि पहिलाको परीक्षामा के हुन्थ्यो भनेदेखि अब त्यो परीक्षा दियो भनेअनुसार नम्बर आउने थिएन, विद्यार्थीहरू सबै समस्यामा गुज्रिएका थिए। कतिपय चाहिँ मेरो नम्बर कम भयो भनेर राष्ट्रिय परीक्षा बोर्डमा विभिन्न किसिमका निवेदनहरू जान्थे, समस्याको कुरो थियो भनेदेखि अहिले के भएको छ भनेदेखि आफैलाई पढाउने गुरुहरूले आफैलाई पढाउनेहरूले आफूलाई अङ्क राखेको अवस्था हुनाले जे नम्बर आफ्नो आउँछ नम्बर चाहिँ अहिले सरहरूले तपाईँका सरहरूले राखेको अवस्था हो। मैले जाँच नदिकन मेरो यो सर्टिफिकेट पायो भनेर तपाईँहरू पिर मान्नुपर्ने अवस्था चाहिँ त्यो छैन। त्यो टेन्सन नलिनु होला। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म त्यो आग्रह गर्न चाहन्छु र मैले जाँचै नदिकन यस्तो नम्बर आयो भन्ने चाहिँ होइन। यो चुनौती हो। यो अहिले कोभिड-19 जुन कोरोना भाइरस चारैतिर फैलिएको छ, सङ्क्रमितहरू फैलिएका छन्, हाम्रो देशमा पनि धेरै ठाउँमा फैलिँदै गएको अवस्था छ। अब यसबाट हामीलाई धेरै गाह्रो छ। अहिले नेपालमा अथवा संसारमै भन्ने हो भनेदेखि सबभन्दा यो कोरोना भाइरस समस्या पारेको भनेको हाम्रो शिक्षा क्षेत्र हो। त्यसपछि अरू क्षेत्र छ। शिक्षा क्षेत्रमा धेरै हजारौँ लाखौँ करोडौँ विद्यार्थी भाइ बहिनीहरू, अरबौँ विद्यार्थी भाइ बहिनीहरू, संसारका अरबौँ विद्यार्थी भाइ बहिनीहरू यसबाट वञ्चित हुनु परेको छ। तसर्थ अब हामीले के सोच्नु पर्यो नि, यसलाई चुनौतीलाई अवसरको रूपमा लिनु पर्यो। हामीले यो जुन समस्या आएको छ यो समस्यालाई यो समस्या होइन भनेर यसलाई चुनौतीको रूपमा लिएर यसलाई अवसरको रूपमा लिएर आफूले यसबाट फाइदा लिनु हामीले फाइदा लिनु परेको छ। सबै विद्यार्थी भाइ बहिनीहरूलाई यसलाई अवसरको रूपमा लिनुहुनु भनेर पनि मैले आग्रह गर्दछु। अब अवसरको रूपमा लिने भनेर आफूले चाहिँ जुन नेपाल सरकारले अथवा विश्व स्वास्थ्य सङ्गठनले दिएका निर्देशनहरू छन् तिनीहरूलाई पूर्ण रूपमा हामीले पालन गर्ने गरी यो अवसरलाई हामीले चुनौतीको रूपमा लिनुपर्छ, अवसरको रूपमा लिनुपर्छ। चुनौती पनि हो एउटा अवसर पनि हो भन्ने मैले सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई आग्रह गर्दछु। अभिभावकहरूलाई पनि अब तपाईँहरूले आफ्नो बाबु नानीहरूलाई कुन विषय पढाउने के विषय पढाउने आदि इत्यादि कुराहरूले पनि तपाईँहरूले त्यो समस्याले बल्झिएको होला, त्यसलाई समस्या नमान्नु होला। किनभनेदेखि अहिले यो विषम परिस्थिति हो। विषम परिस्थितिमा नेपाल सरकारले पनि यो विषम तरिकाले नै हामीलाई के भनेको छ भनेदेखि अहिले नयाँ किसिमका टेक्नोलोजीहरू प्रयोग गरेर अनलाइन मार्फत अथवा कसरी हुन्छ जुन व्यक्ति जहाँ छ अथवा कुनै कलेजले जुन कसरी पढाएको छ त्यो तरिकाले पनि अहिले अध्ययन गर्न सकिन्छ। त्यो गर्नको लागि त्यति गाह्रो छैन। नयाँ नयाँ टेक्नोलोजीको विकास भएको हुँदाखेरिमा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले त्यसबाट लाभान्वित हुनुहुन समेत मैले अनुरोध गर्छु। किनभनेदेखि पढ्ने भनेको अहिले दुईवटा माध्यम हो। एउटा कि फिजिकल्ली प्रेजेन्ट इन द स्कुल
कि त फिजिकली प्रेजेन्ट इन स्कुल नभएको अवस्थामा अनलाइन यो बाहेक दुईवटा माध्यम छँदै छैन र कतिपय स्थानमा यो अनलाइन शिक्षालाई राम्रोसित बुझिएन, गाह्रो भएको छ, समस्या आएको छ, बुझिएको छैन भन्ने कुरो पनि आएको छ। हो, त्यो हामी पढाउने सरहरूले, हामी विद्यालय सञ्चालकहरूले पनि यसबाट चाहिँ हामीले यो अलि अप्ठ्यारै परेको छ, विद्यार्थीले फाइदा लिन सकेका छैनन् कि भन्ने पनि हामीलाई लागेको छ। र नेपालका सबै ठाउँमा अब यो नेटको सुविधा राम्रो छैन होइन, मोबाइल पनि राम्रो नचल्ने किसिमको ठाउँ छ आदि इत्यादि भएको हुनाले अब यसमा समस्या जे जसुकै भयो भने पनि यसबाट हामीले त्यसको सङ्घर्ष गरेर हामीले यसलाई राम्रो तरिकाले लानुपर्ने कुरो आएको छ। अब म पोखराबाट म बोल्दैछु अहिले। मेरो स्कुल चाहिँ स्टेप बाई स्टेप मावि मासपार भन्ने ठाउँमा पर्छ र मेरो यहाँ पढ्ने विद्यार्थीहरू कोही मुस्ताङका छन्, कोही मनाङका छन्, कोही लमजुङका छन्, कोही स्याङ्जा, कोही पर्वत, कोही बागलुङ, कोही कता पूर्वतिरका छन्। अब यस्तो अवस्थामा अब उहाँहरूलाई फोन आइराखेको हुन्छ, सर हामीले के पढ्ने भन्ने सन्दर्भमा तपाईँहरू जसरी जुन अवस्थामा बस्नुभएको छ त्यहीबाट पढ्न मिल्छ। अहिले नयाँ टेक्नोलोजीको डेभलप भइराखेको छ, नातिनुहोस् भनेर हामीले भनिराखेको अवस्था पनि छ। त्यो हुनाले मेरो जस्तो समस्या अब काठमाडौँमा भएका कलेजहरूलाई, भैरवामा भएको कलेजहरूलाई, पोखरामा भएको सबै ठाउँमा भएको कलेजहरूलाई पनि यो समस्या पक्कै पनि छ र यसलाई चाहिँ हामीले अवसरको रूपमा लिनुपर्छ भन्ने मलाई लागेको छ। र अहिले अब कुन विषय भन्ने कुरो पनि आयो। कुन विषय भन्ने सन्दर्भमा तपाईँलाई कुन विषय पढ्न इच्छा छ त्यही विषय पढ्नुहोस्। हाम्रा अभिभावकहरूले पनि म के आग्रह गर्न चाहन्छु भनेदेखि मेरो छोरो डाक्टर भओस्, मेरो छोरो इन्जिनियर भओस्, मेरो छोरो एडमिनिस्ट्रेटर भओस् अथवा ठुलो मान्छे भओस् भन्ने तपाईँहरूको चाहना हुन्छ। त्यो हुँदाहुँदै पनि अब यदि आफ्नो छोराछोरीको चाहना त्यो छैन भनेदेखि उसले त्यसमा हामीले चाहिँ करकाप लाउनु आवश्यक छैन। तसर्थ आफ्नो छोराले, आफ्नो छोरीले कुन विषय पढ्न चाहेको छ, उसलाई कुनको इच्छा छ, त्यो इच्छा अनुसार नै पढ्न दिनु उपयुक्त हुन्छ जस्तो मलाई लाग्दछ। त्यो हुनाले आफ्नो बाबुको क्षमता कस्तो छ तपाईँहरूलाई पनि थाहा हुन्छ, पढ्ने विद्यार्थीलाई पनि म यो पढ्न सक्छु भन्ने उसले आफ्नो क्षमता आफैले उसले पत्ता लगाउन सक्छ। र अहिलेको परिस्थितिमा भन्नुपर्दा आफ्नो आत्मबललाई बढाउने काम सबैले गर्नुहोस्। आत्मबललाई बढाएपछि मात्रै आफू चाहिँ अब सफलताको बिन्दुमा पुग्न सकिन्छ भन्ने कुरो मलाई लागेको छ। र आफूले आँटेपछि एउटा चाहिँ लक्ष्य हुनु पर्यो आफ्नो पनि। तपाईँलाई थाहा छुनु के छ र छुनु चन्द्र एक उद्देश्य के लिनु, छुनु चन्द्र एक भन्ने उखान त तपाईँले सुन्नुभएकै छ। त्यसलाई मध्यनजर गरेर आफ्नो एउटा उद्देश्य लिनुहोस्। त्यो उद्देश्य प्राप्तिका लागि तपाईँले कुन विषय पढ्ने तपाईँको इच्छा छ त्यही विषय पढ्नुहोस्। र पढ्नको लागि तपाईँले नेपालमै विदेश जान आवश्यक छैन। पोखरामा थुप्रै कलेजहरू छन्, काठमाडौँमा थुप्रै कलेजहरू छन्, पूर्वदेखि मेचेदेखि महाकालीसम्म होइन, तराईदेखि हिमालसम्म थुप्रै किसिमका कलेजहरू, थुप्रै किसिमका चाहिँ विद्यालयहरू यहाँ सञ्चालित छन्। यिनीहरूलाई आदर मानेर नयाँ टेक्नोलोजीको प्रयोग गरेर यहाँहरूले आफ्नो शिक्षालाई माथि लानुहुनेछ भन्ने मलाई लागेको छ। र आफूले त्यही शिक्षालाई आफूले पढ्न चाहेको विषय नै तपाईँहरूले पढ्नुहोस् भन्ने कुरा मैले चाहिँ यहाँहरूलाई भन्न चाहन्छु। र अब किनभनेदेखि शिक्षा जीवनको ज्योति हो। शिक्षा भएन भनेदेखि यो संसारै अँध्यारो हुन्छ। यसले हाम्रो यो हामी मानव हुन्, मानवलाई चाहिँ महामानवमा लाने काम पनि शिक्षाले गर्छ। अब यसले ज्ञान दिन्छ हामीलाई होइन, ज्ञानले चाहिँ हामीलाई मर्यादित बनाउँछ, सुखी बनाउँछ, आनन्दित बनाउँछ आदि इत्यादि कुराहरू तपाईँहरूलाई सबै थाहा छ। त्यसैलाई मध्यनजर गरेर तपाईँले आफूले रोजेको कलेजमा पढ्नुहोस्, रोजेको विषयमा पढ्नुहोस् भन्ने मैले आग्रह गर्न चाहन्छु। र अरू कुरो अब चाहना अनुसार पढ्नुहोस्, इच्छा अनुसार पढ्नुहोस्, विषम परिस्थितिसँग जुझ्नुहोस् है, आत्मबल बढाउनुहोस्, चुनौतीलाई अवसरको रूपमा लिनुहोस् होइन, आफ्नो क्षमता अनुसार विषय रोज्नुहोस् अब भन्ने म चाहन्छु। अनि अर्को कुरो आयो नेपाल विदेशमा पढ्ने कि नेपालमा पढ्ने भन्ने कुरो पनि आउँछ। नेपालमा थुप्रै कलेज छन्। तपाईँले मैले विदेशमा जानुपर्छ भन्ने मलाई आवश्यक मैले ठान्दिनँ, किनभनेदेखि विदेशको पढाइ महँगो छ। अब विदेशमा भन्दा राम्रो पढाइ अहिले नेपालमा हुन थालेको छ। विदेशमा धेरै कति कुरा यहाँ धेरै राम्रो पढाइ हुन्छ। र नेपालमा पढेका विद्यार्थीहरू विदेशमा गयो भनेदेखि त्यहाँ चाहिँ एकदम कलेजै टपेको हामीले पाएका छौँ। यहाँ चाहिँ कमजोर भएको विद्यार्थी विदेशमा गएर पढ्दाखेरिमा एकदम त्यहाँको कलेज टपर भएको पनि हाम्रा विभिन्न किसिमका उदाहरणहरू हामीले पाएका छौँ। तसर्थ यसले के जनाउँछ भनेदेखि विदेशको पढाइभन्दा नेपालको पढाइ धेरै राम्रो छ भन्ने कुरो पनि यसले जनाउँछ। र अहिलेको स्थिति भनेको
त्यस्तै स्थिति पर्यो। यसलाई जे जस्तो राम्रो नराम्रो जे भयो भने पनि यो नयाँ टेक्नोलोजी प्रयोग गरिकन यहाँहरूले अध्ययन गर्नुहुनेछ भन्ने मलाई लागेको छ र यो अध्ययन कार्यमा नेपाल सरकारले नि सहयोग गरेको छ। विभिन्न सङ्घ संस्थाहरू, रोटरी क्लबहरू भए, अब लायन्स क्लबहरू भए लगायत विभिन्न संस्थाहरूले पनि ह्याप्पी स्कुल, ई लर्निङ आदिको माध्यमबाट स्कुलहरूमा सहयोग गर्दै पनि आएका छन् र कतिपयमा यी ती संस्थाहरूले हामी सहयोग गर्छौँ भनेर पनि उहाँहरू आउनुभएको अवस्था मैले देखेको छु। तसर्थ तपाईँले नयाँ टेक्नोलोजी प्रयोग गरिकन अध्ययन गर्नुहोला भन्ने कुरो मैले यहाँहरूलाई आग्रह गर्छु। र अहिले समय पाएँ भनेदेखि म फेरि बोलाउँला। अहिलेलाई चाहिँ यति नै। पक्कै पनि सर, सरसँग हामी फेरि पनि जोडिनेछौँ। यहाँलाई समयभित्रै आफ्नो प्रस्तुति राखिदिनु भएकोमा धन्यवाद पनि दिन चाहन्छु। र यहाँले भन्नुभएको छ पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूले सबैभन्दा पहिला आफ्नो रुचिलाई, त्यस पछाडि क्षमतालाई पनि यहाँले पक्कै पनि हेरिदिनु हुनेछ। र हामीसँग अन्य व्यक्तित्वहरू पनि जोडिराख्नु भएको छ। किरण श्रेष्ठ सर हुनुहुन्छ, उहाँ चाहिँ रोटरी क्लबको आइपिडिजी हुनुहुन्छ, अत्यन्तै सम्मान गर्न लायक व्यक्तित्व हुनुहुन्छ। समाजसेवामा उहाँले थुप्रै कामहरू चाहिँ हामीले गरेको पाउँछौँ। यहाँलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु। र अब मैले ढिला नगरिकन म भूपेन्द्र धिताल सरसँग जान चाहेँ। भूपेन्द्र सरले पनि यिनै प्रसङ्गहरू, विशेषतः अहिले एसी दिएर बसिराख्नुभएका भाइ बहिनीहरू, एसीको रिजल्ट लिएर हातमा लिएर बसिराख्नुभएका भाइ बहिनीहरू, अभिभावकज्यूहरूलाई एक खालको सुझाव र विशेषतः अहिले अब चाहिँ समाजको जुन परिवर्तन वादात्मक हिसाबले पनि परिवर्तनको गति कोरोनाका कारणले पनि एकदमै गियर अप भइरहेको हामीले पाइरहेका छौँ भने अब यो परिवर्तनले हामीलाई एक खालको च्यालेन्ज पनि थपेको छ। अब यो च्यालेन्जहरूलाई र स्वीकार्दै र अब आउने अवसरहरूलाई पनि क्याच गर्न सक्ने विद्यार्थी भाइ बहिनीहरू हामी कसरी बनाउन सक्छौँ भन्ने पाटोमा चाहिँ सँगसँगै आफ्नो संस्थाको पनि छोटो परिचय सहित आफ्ना कुराहरू राखिदिनुको लागि मैले भूपेन्द्र सरलाई अनुरोध गर्दछु। धन्यवाद आरबी सर। धन्यवाद उच्च शिक्षालय तथा माध्यमिक विद्यालय संगठन किसान यो एडुफेयर जस्तो महत्त्वपूर्ण कार्यक्रम सञ्चालन गरे। म आफूलाई एकदमै भाग्यमानी ठानिराखेको छु। मैले एसई त्यति बेलाको एसओसी दिएको झन्डै 35 वर्ष जस्तो भएको आजको विद्यार्थी भाइ बहिनीहरूले यति धेरै यस क्षेत्रमा दखल महानुभावहरूबाट धेरै कुराहरू सिक्न पाएका छन्। अभिभावकहरूले पनि प्रत्यक्ष आफ्ना बच्चाहरूसँग बसेर शिक्षाको बारेमा यो जानकारी प्राप्त गर्न आइराख्नु भएको छ। त्यसैले म ती भाइ बहिनीहरू र उहाँहरूको अभिभावकहरूलाई विशेष बधाई दिन चाहन्छु। र यो कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरू, यसपालि एसई अलिक फरक ढङ्गबाट भएको हामी सबैले बुझेका छौँ। कता कता यसको बारेमा मान्छेहरूले प्रश्न पनि उठाएका छन्। आफ्नै हात जगन्नाथ, गत वर्षको भन्दा यस वर्षको विशेष गरिकन धेरै ग्रेड ल्याउनेहरू, जिपिए 4 ल्याउनेको सङ्ख्या वात्तै बढेको देखिन्छ। तपाईँ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले प्रमाणित गर्नुपर्ने छ कि मसँग त्यो क्षमता थियो, त्यसैले ल्याएको हुँ। म विद्यालयलाई पनि विशेष बधाई दिन चाहन्छु। यस वर्ष यहाँका धेरै विद्यार्थीहरूले राम्रो गरेका छन्। यो चिजलाई, यो राम्रो कुराको कन्सिस्टेन्सीलाई यहाँले जोगाइराख्नु पर्नेछ। हामीलाई लाग्ने गरेको आरोपबाट हामी जोगिनै पर्नेछ। म पुनः एकपटक सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई बधाई दिन चाहन्छु। विद्यालय परिवार र अभिभावकहरूलाई बधाई दिन चाहन्छु। रह्यो कोभिड-19 हाम्रो लागि एउटा ठुलो अवसर भएको छ। म आदरणीय अभिभावकज्यूहरूलाई विशेष गरिकन जसले यो अनलाइन प्लेटफर्म प्रयोग गर्दाखेरि ग्याजेटहरू किन्नु पर्यो, धेरै इन्टरनेटको प्रयोग हुने भयो अथवा डेटामा खर्च गर्नुपर्ने भयो भन्ने कुरा हुन सक्छ। यो एकदमै ठुलो अवसर हो। हामीसँग यो बाहेक अरू कुनै विकल्प छैन। केही पनि नभएको मान्छे यत्तिकै बस्दा बस्दै खेल्दा खेल्दै हात भाँचियो भने पनि हामीले हजारौँ रुपियाँ, जस्तै परिमाण लाखौँ रुपियाँ खर्च गर्नुपर्ने स्थिति छ। त्यसैले कुनै पनि हिसाबले यहाँहरूले बच्चाहरूलाई ग्याजेट किनिदिनको लागि अथवा इन्टरनेटको क्षमता वृद्धि गर्नको लागि नहिचकिचाउनु होला। म विनम्रतापूर्वक अनुरोध गर्छु, सबभन्दा पहिला यहाँले आफ्नो बच्चाहरूलाई ती चिजहरू उपलब्ध गराइदिनु होला। कता कता
यसको प्रयोगको बारेमा पनि मान्छेहरूको बिचमा शङ्का उब्जिएको छ। बच्चाको हातमा एकैचोटि ग्याजेटहरू दिँदाखेरि, इन्टरनेट दिँदाखेरि तिनीहरूले राम्रा नराम्रा सबै कुराहरू हेर्लान् भन्ने। हामीले राम्रो कुराबाट सुरु गर्ने हो, नराम्रो कुरालाई ध्यान दिने होइन। विद्यार्थी भाइ बहिनीहरूलाई एउटा ठुलो अवसर के छ भने हिजो एउटा कक्षा कोठाको ज्योतिभित्र प्रकाशभित्र खुम्टिएर बसेको विद्यार्थी भाइ बहिनीहरू आज ठुलो संसार, इन्टरनेटको ठुलो संसारभित्र यहाँको डुबुल्की मार्न पाउनु भएको छ। यो पनि ठुलो अवसर हो। र राज्यको लागि पनि ठुलो अवसर के हो भने राज्यले लाखौँ करोडौँ रुपियाँ खर्च गरेर मान्छेहरूलाई यो आइसिटी प्रयोग गरेर पढाउन सक्ने बनाउनु पर्ने थियो। थुप्रै तालिमका योजनाहरू दिनुपर्ने थियो। त्यो खर्च राज्यको तर्फबाट धेरै हदसम्म घटेको छ जस्तो लाग्छ मलाई। हामी आफैले आफ्नो किसिमले, म आइटीमा त्यति दखल त राख्दिनँ, तर जानी नजानी बुझेका साथीहरूसँग सिक्दै अब म पनि यसमा केही कामहरू गर्न सक्ने भएको छु जस्तो लाग्छ। यो सिप मेरो लागि अहिलेको लागि मात्र नभइकन सधैँको लागि हुनेछ। त्यसैले यो कोभिड-19लाई सम्पूर्ण अभिभावकहरूले, विद्यार्थीहरूले एउटा अवसरको रूपमा लिनुपर्नेछ। हामी डिसिप्लिनमै रहेर काम गर्नुपर्नेछ। गलत बाटोतिर लाग्यो भने ठिक ठाउँमा हामी पुग्न सकिँदैन होला जस्तो लाग्छ मलाई। र अभिभावकज्यूहरूलाई पनि म के भन्छु र सम्पूर्ण विद्यालय सञ्चालकहरूसँग पनि मेरो अनुरोध के छ भने अहिले हामीले पब्लिकलाई बचाउँ, सबभन्दा पहिला मान्छेलाई बचाउँ। मान्छे बचाएपछि इकोनोमी आफै बच्छ। तपाईँका बच्चाहरू जुन ठाउँमा पढाउने सोचाइ राख्नु भएको छ, तपाईँहरूले ती संस्थाहरू कमसेकम बचाउनुहोस्। हिजोदेखि जुन संस्थाहरूमा पढाउँदै आउनु भएको छ ती संस्थाहरू रहेनन् भने फेरि हामीले ठुलो मूल्य चुकाउनु पर्नेछ। त्यति बेला हामीले धेरै नै मूल्य चुकाएर पनि हामीले खोजेका रोजेका संस्थाहरू नपाउन सकिन्छ। त्यसैले हाम्रो विद्यालयहरू, त्यसमा काम गर्ने शिक्षक कर्मचारीहरूलाई कमसेकम बाँच्ने परिस्थितिको यहाँले पनि सिर्जना गरिदिनु होला। यो स्थिति भनेको हामी पनि हेरौँला, देखाइदिउँला, अब प्राइभेट स्कुललाई के होला कसो होला नभनौँ। त्यो बिचमा सम्पूर्ण महानुभावहरू हातेमालो गरेर अगाडि बढौँ। मलाई यो चाहिँ एउटा विशेष अनुरोध गर्न पनि मन लागेको छ अभिभावकज्यूहरूलाई। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूको 1 वर्ष कुनै कारणवश खेर गयो भने फेरि त्यो कहिल्यै फर्किँदैन। मलाई लाग्छ 18 वर्षमा प्राप्त गरेको एक सिङ्गो वर्ष र 50 वर्ष अथवा 60 वर्षमा प्राप्त गरेको एक सिङ्गो वर्षको प्रोडक्टिभिटी एउटै हुँदैन। त्यहाँबाट आउने उत्पादन फरक हुन्छ। मलाई लाग्छ 18 वर्षमा जुन जोस र जाँगरसहित हामी काम गर्न सक्छौँ, 60 वर्षको उमेरमा जति नै मेहनत गरे पनि हाम्रो स्मरण शक्तिदेखि लिएर शारीरिक अवस्थाका कारणले हामीले प्राप्त गर्ने चिज त्यति सहजतापूर्वक प्राप्त गर्न सक्दैनौँ। कहिलेकाहीँ दुःख लाग्छ यो प्राइभेट संस्थाहरू चाहिँ राज्यका प्रतिपक्षहरू हुन् कि, अर्थात् राज्य भर्सेस प्राइभेट इन्स्टिट्युसनहरू जस्तो देखिन्छ। राज्यबाट दिएका थुप्रै सुविधाहरू प्राइभेट संस्थाहरूलाई वञ्चित गर्न खोजिएको जस्तो लाग्छ मलाई। यो प्लेटफर्म मार्फत राज्यसँग पनि विशेष अनुरोध गर्न मन लाग्छ। शिक्षा, स्वास्थ्य, रक्षा जस्ता विषयहरू भनेको न प्राइभेट न सरकारी, यी सबैका साझा सरकारका विषयहरू हुन्। हामी यही देशका नागरिकहरू हौँ। राज्यको कर्तव्य र दायित्व हो कि आफ्ना नागरिकहरूलाई गर्ने, बचाउने। म राज्यलाई त्यसतर्फ पनि विशेष अनुरोध गर्न चाहन्छु। कतिपय विद्यार्थी भाइ बहिनीहरूमा अहिले यो करिकुलम चेन्ज भएको कारणले के पढ्ने कसो पढ्ने जस्तो पनि देखिएको छ। करिकुलम मेरो विचारमा हतारमा अहिले लागू हुन सक्ने स्थिति छ जस्तो लाग्दैन। यदि लागू नै भइहाल्यो भने पनि केही फरक पर्दैन। यहाँको काम, विद्यार्थी भाइ बहिनीको काम चाहिँ राम्रोसित भन्ने काम हो। यहाँहरू त्यतातिर केन्द्रित हुनुहोला। हिजो शङ्काय भन्ने चलन थियो, अहिले शङ्काय हटाउने कुरा गरेको छ। म खुसी कुन मानेमा छु भने विदेशतिर पनि अहिले एउटा शङ्काय नभनिकन जुनसुकै फिल्डबाट जहाँ पनि पाउन सक्ने, जुनसुकै फिल्डमा पनि जान सक्ने एउटा अधिकार दिएको जस्तो लाग्छ। त्यो निकै पोजिटिभ छ। मान्छेले चाह्यो भने जतिसुकै बेला जे पनि गर्न सक्छ। त्यो चाहिँ ध्रुव सत्य कुरा। हामीले धेरै पढाएका छौँ, कतिपय ठाउँमा हामीले देखेका पनि छौँ। त्यसैले गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरूले यही विषय पढ्नुपर्छ, म यो विषय पढ्न सक्दिनँ भनेर नसोच्नु होला। यहाँको चाहना जे छ त्यो अनुसार यहाँले पढ्न सक्नुहुन्छ। र यो मलाई यो विषय रोज्ने र संस्था रोज्ने सवालमा चाहिँ पक्कै पनि विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू जे पढ्न चाहनुहुन्छ, जुन संस्थामा पढ्न चाहनुहुन्छ, तपाईँहरूको नै निर्णय अन्तिम हुनेछ। तर तपाईँहरूले आफूभन्दा तत्सम्बन्धमा जाने बुझेका मान्छेहरूसँग
राय सल्लाह लिनुभयो अथवा लिन खोज्नुभयो भने त्यो तपाईँहरूको नै हितमा हुन्छ। यसको मतलब यो होइन कि तपाईँले कुनै मान्छेको बहकाउमा लाएर कसैले तपाईँहरूलाई कन्भिन्स गरेको आधारमा आफूले चाहेको विषय छोडेर अर्को विषय पढ्नुहोस् अथवा कसैको बाहिरी देखाउने विज्ञापनको आधारमा मात्रै तपाईँहरूले कुनै एउटा विशेष संस्थालाई रोज्नुहोस्, म यो भन्दिनँ। मलाई लाग्छ तपाईँहरू एउटा परिवेशबाट आउनुभएको छ। आज 10 क्लाससम्म एउटै स्कुलमा पढ्नुभएको होला, सायद 11 क्लास पढ्दाखेरि त्यो स्कुलमा नपढ्ने पनि अवस्था हुनसक्छ, थोरै परिस्थिति भिन्न छ। यो बाहेक पनि झन्डै 4-5 महिनादेखि हामी अलिकति भौतिक रूपमा एकै ठाउँमा खुम्चिएर बस्नु परेको छ। त्यसले गर्दाखेरि मानसिक रूपमै पनि थोरै तनाव भएको स्थिति होला। यो अहिलेको भर्चुअल कार्यक्रमले अर्थात् यो आइसिटीको प्रयोगले गर्दाखेरि हामी धेरै ठाउँमा ब्राउज गर्ने, धेरै ठाउँमा हिँड्न डुल्न बुझ्न पाउने भएका छौँ। त्यसैले गर्दाखेरि तपाईँहरू इन्टरनेटको सहाराले गुगलको माध्यमबाट पनि अघि आरबी सरले सुरुमै भन्दै हुनुहुन्थ्यो 2 करोडभन्दा बढी स्कलरसिप र झन्डै 200+ स्कुल कलेजहरूले यहाँलाई स्कलरसिपहरू अफर गर्नुभएको छ। त्यहाँको फ्याकल्टीसँग डाइरेक्ट कन्ट्याक्ट गर्न पाइन्छ। त्यहाँको भौतिक संरचना कस्तो छ के छ त्यो हेर्न देख्न पाइने अवसर छ। मेरै कुरा गर्नुहुन्छ भने मैले मोटर चाहिँ एससी दिएपछि, त्यति बेलाको एसएससी दिएपछि मात्रै देखेको हुँ। मोटरको बारेमा थुप्रै बिजुली लगायतका चिजहरूको बारेमा किताबमा मात्रै पढेको थिएँ। तर अहिलेको इन्टरनेटको कारणले गर्दाखेरि हामीसँग प्रविधि यति धेरै विकास भएको छ कि मैले सुन्दैछु अब फिजिक्स केमिस्ट्रीको ल्याब पनि हामी भर्चुअली ल्याबोरेटरीमै गएर प्रयोगशालामै गएर गरेको जसरी गर्ने प्रविधिको विकास हुँदैछ अरे, जसले गर्दाखेरि हाम्रो सिक्ने र सिकाउने कुरा केही पनि कमी हुँदै छैन जस्तो लाग्छ। हिजोको जस्तो छैन यही विषय नै पढ्नुपर्छ भन्ने छैन। हरेक फिल्डमा त्यत्तिकै अपर्च्युनिटी छ, आफूले चाहेको विषय पढौँ। तर मलाई एउटा अनुरोध के गर्न मन लागिरहेको छ भने हामीले सधैँ एक्सप्लोर्ड रिजनहरूमा मात्रै, सर्टेन क्षेत्रहरू मात्रै रोजेका छौँ। त्यो बाहेक पनि कतिपय क्षेत्रहरू यस्ता छन् जुन व्यक्तिले एक्सप्लोरै गर्न पाएको छैन। अनएक्सप्लोर्ड रिजनहरू पनि थुप्रै छन्। तपाईँहरूले सुन्नुभएको छ थुप्रै डाक्टरहरू पछिल्लो समयमा गएर फोटोग्राफर बनेका छन्। थुप्रै इन्जिनियरहरू पछिल्लो समयमा गएर ठुला ठुला कम्पनीका सिइओहरू भएका छन्। म बिचमा इन्डियाको भ्रमणमा निस्केको थिएँ अलि अगाडि। त्यहाँ मैले हेरेँ ठुला ठुला युनिभर्सिटीहरूमा इन्जिनियरिङ फ्याकल्टीमा इन्जिनियरिङै नपढेका मान्छेहरू पनि राखिराखेको स्थिति थियो। त्यसले गर्दाखेरि हामीले अन्तिममा आफ्नो चिजलाई जेमा हाम्रो प्यासन छ भनिन्छ नि, डु व्हाट यु लभ, लभ व्हाट यु डु, हैन, जे गरिन्छ त्यसलाई माया गरौँ र जेलाई माया गरिन्छ त्यही गरौँ। र अर्को आइन्स्टाइनले भनेकै जसरी एक्सलेन्सलाई एउटा प्र्याक्टिस नबनाइकन एउटा ह्याबिट जस्तो बनाइयो भने मेरो विचारमा हामीलाई अगाडि बढ्नबाट कसैले पनि रोक्दैन। र अर्को मैले यहाँलाई के अनुरोध गर्न खोजिरहेको छु भने तपाईँहरू नातिनुहोस्, संसारमा थुप्रा संस्थाहरूले, नेपालभित्र पनि थुप्रै संस्थाहरू छन्, छिमेकी भारतमा, छिमेकी चीनमा, भुटानमा, अरू विकसित देशहरूमा पनि थुप्रा संस्थाहरूले हामीलाई स्कलरसिपहरू अफर गरिराखेका छन्। अहिले यो भर्चुअल माध्यमको कारणबाट अझै हामी त्यो आफै पनि ब्राउज गर्न सक्छौँ होला, आफै पनि खोज्न सक्छौँ। केही वर्ष अगाडि हामीसँग क्षमता भए पनि स्कलरसिप नपाएको कारणले, अरू फर्दर एजुकेसनमा जान नपाएको कारणले गर्दाखेरि हामी जहाँको त्यहीँ खुम्चिएर त्यसै निराश भएर बस्नु परेको स्थिति थिएन। आज सबै मान्छेहरूलाई सबै क्षेत्रमा अपर्च्युनिटी छ। तर हामीले ख्याल गर्नुपर्ने कुरा के छ भने तपाईँहरूले कसैसँग समय भयो भने एकजना इजरायली विद्वान छन्, उनी हिस्ट्रीका प्रोफेसर हुन्, युval नोआ हरारी भन्ने, उनका निकै राम्रा किताबहरू छन्। तपाईँहरूले उहाँको टेड टक्सहरू सुन्नुभयो भने पनि मलाई लाग्छ अब आउने संसार आर्टिफिसियल इन्टेलिजेन्सको कारणले गर्दाखेरि कति अप्ठ्यारो हुनेछ, हाम्रो जब अबको 4-5 वर्षपछि कहाँ पुग्नेछ भन्ने पनि छ। म समग्रमा फेरि विद्यार्थी भाइ बहिनीहरूलाई एकपटक बधाई दिन चाहन्छु। अभिभावकज्यूहरूलाई पनि यो अवसरलाई पक्कै पनि सदुपयोग गर्नुभएको छ भन्ने जस्तो लाग्छ। तत्सम्बन्धमा पनि म यहाँहरूलाई अझै जानकारी राख्नको लागि यो कार्यक्रम यति राम्रोसँग सञ्चालन गरिराख्नु भएको छ हाम्रो आरबी सर, र मलाई खुसी लाग्यो। म पनि लायन्समा छु। आइपिडिजी रोटरी क्लबका आइपिडिजी किरणलाल श्रेष्ठजी पनि हामीसँग जोडिनु भएछ। मेरो विचारमा उहाँले पनि हामीलाई निकै राम्रा महत्त्वपूर्ण सुझावहरू दिन सक्नुहुनेछ। उहाँ पनि कुनै समयमा हामीसँग वक्ता हुनुभयो भने विद्यार्थीहरूको
करियर काउन्सिलिङको लागि निकै महत्त्वपूर्ण हुनेछ भन्ने लाग्छ। मसँग हालमा अहिले यो बाहेक अरू खासै केही भन्न मन छैन। अन्तमा विद्यार्थी भाइ बहिनीहरू, अभिभावकज्यूहरू, अबको दुनियाँ भनेको अनलाइनको दुनियाँ हो। विकसित देशहरूमा त्यो देशहरूले पुस्तक पब्लिकेसन निकै पुस्तक प्रकाशन अथवा किताब किन्ने, सरकारले किताब दिन अत्यन्तै कठिन हुने भएको, महँगो हुने भएको भएर ती देशहरूमा धेरै वर्ष पहिलादेखि नै बुकलेस, बिना किताब पढाइ हुँदै आएको अवस्था छ। हामीसँग ठुलो प्लेटफर्म छ, हामी सूर्यको प्रकाश मुनि छौँ, संसारलाई देख्न सक्ने अवस्थामा हामी छौँ। त्यसैले यसको अधिकतम प्रयोग गरौँ र एक दिन पनि यहाँहरूले अब स्कुलहरूलाई, कलेजहरूलाई आफैले पनि झकझक्याउनु पर्यो कि सर अब त ढिलो भएन, सरकार अब त ढिलो भएन, मेरो बच्चाको 1 वर्ष बित्न लाग्यो, के गर्नु खोज्नु भएको छ, जुन उपायले भए पनि बच्चाको वर्ष नजाओस् भनेर खेर फ्याँकौँ। खेर नफ्याँक्ने हिसाबले यहाँहरू पनि लाग्नुहोस्। सबैको जय होस्। नमस्ते। थ्याङ्क यू भूपेन्द्र सरलाई। यहाँले गहन विषयहरू पनि उठाउनु भएको छ। समाजको परिवर्तनको बहाव साँच्चीकै एकदमै तीव्र गतिमा अगाडि बढेको छ र त्यसलाई साँच्चीकै गाइडिङ गर्नुपर्ने अथवा गाइडिङ भन्दा पनि लिडिङ गर्नुपर्ने क्षेत्र हामी शिक्षा क्षेत्रमा कार्यरत छौँ। हामीलाई पनि एक खालको ठुलो चुनौती हामीसँग तेर्सिएको पक्कै पनि छ र हामीसँग अर्का व्यक्तित्व हुनुहुन्छ, यङ अनि डाइनामिक हुनुहुन्छ, अक्सफोर्ड एकाडेमी का प्रिन्सिपल हुनुहुन्छ, त्यसै गरी रूपन्देही हिसानका भाइस प्रेसिडेन्टज्यू पनि हुनुहुन्छ दिनेश सर। मैले दिनेश सरलाई अबको 10 मिनटका लागि आमन्त्रण गर्न चाहन्छु र यहाँले पनि समग्रमा सरहरूले भने जस्तै र यहाँको आफ्नो विचारमा अबको च्यालेन्जेसहरू के बनिरहेको अवस्था छ र सँगसँगै विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ यहाँले सुझाव के दिन चाहनुहुन्छ र सँगसँगै आफ्नो संस्थाप्रति पनि केही यहाँले परिचयात्मक हिसाबले केही संस्थाका विशेषताहरूलाई पनि राख्न सक्नुहुनेछ। मैले दिनेश सरलाई आमन्त्रण गर्न चाहन्छु। हस्, धन्यवाद आरबी सर। निकै कुशल ढङ्गले कार्यक्रम सञ्चालन गरिरहनु भएको छ। धेरै दिनदेखि उहाँको सुरु दिनको जुन एनर्जी थियो आज पनि त्यही ढङ्गले हामी पाइरहेको छौँ र मैले त्यसै गरी धन्यवाद दिनुपर्छ हाम्रो जुन एडुफिया टिमलाई। मैले स्पेसली जितेन्द्र सरलाई सम्झिन चाहेँ र आज हामी सँगै छौँ। भूपेन्द्र सर हुनुहुन्छ, त्यसै गरी रमाकान्त सर हुनुहुन्छ चितवनबाट, त्यसै गरी पोखराबाट र म पनि आफू लायन्समा छु। मैले किरण श्रेष्ठ सरलाई पनि सम्झिन चाहेँ र लाइभ हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरू जो चाहिँ शिक्षा क्षेत्रमा हुनुहुन्छ, विद्यार्थी भाइ बहिनीहरू र शिक्षाप्रेमी समग्र दाजुभाइ दिदीबहिनीहरू। हामी वास्तवमा विषम परिस्थितिमा छौँ। अहिलेको एसी विशेष बनिराखेको छ, यो मानेमा कि अहिले भिन्न ढङ्गले यहाँले एसीको नतिजा पाउनु भएको छ। कति विद्यार्थीहरू खुसी हुनुहोला, कति विद्यार्थीहरू दुखी पनि हुनुहुन्छ, जसले चाहिँ अलि राम्रो खालको विद्यार्थीहरू मैले फिडब्याक लिँदाखेरि अलिकति दुखी भएको अथवा विद्यालयले नम्बर सित्तैमा दिए जस्तो त्यस्तो कस्तो सोसल मिडियाहरूमा आएका फिडब्याकहरू पनि त्यही खालका फिडब्याकहरू थिए र मैले यो कार्यक्रम मार्फत के भन्न चाहन्छु भन्दा सबै विद्यालयहरूले जेन्युन ढङ्गले आफ्नो विद्यार्थीहरूलाई मूल्याङ्कन गरेको छ। मैले चाहिँ अहिले GPA 4 धेरै आयो, यता भयो उता भयो भन्ने सन्दर्भहरूसँग मैले के पनि राख्न चाहेँ भन्दा के हिजो जुन विद्यार्थीले GPA 4 ल्याउनु पर्थ्यो त्यो विद्यार्थीले GPA 4 ल्याएको हो त, नल्याएको अवस्था पनि त थियो नि, त्यो कुराहरू पनि थियो। हाम्रा शैक्षिक प्रणालीहरूमा हामी छुट्टै ढङ्गले बहस गरौँला र आज हामी चाहिँ खास गरी एसी दिएर बसेका विद्यार्थीहरूको हकमा चाहिँ छलफल गरिराखेको छौँ। मैले सर्वप्रथम सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई एसीको नतिजाको लागि म हार्दिक शुभकामना दिन चाहन्छु र आगामी शैक्षिक भविष्यको उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु। मैले चाहिँ अहिले विषम परिस्थिति छ, कोभिड-19 को असर संसारभर छ र अहिले चाहिँ हाम्रो देश पनि आतंकित भइरहेको छ, विद्यार्थी भाइ बहिनीहरू पनि आतंकित हुनुहुन्छ होला र मैले के मात्रै भन्न चाहेँ भन्दा जे परिस्थिति छ त्यो हाम्रो अगाडि छ, हामीले यसलाई थप चाहिँ सुधार गर्न सक्दै छैनौँ। सरकार आफ्नो ढङ्गबाट लागिरहेको छ, स्वास्थ्यकर्मी मित्रहरू चाहिँ हामीले सबैले सम्मान गर्नुपर्छ, उहाँहरू पनि लागिराख्नु भएको छ। हामी सबै सचेत हुनुपर्ने अवस्था छ। यद्यपि यस्ता महामारीहरू विभिन्न समयमा आएको थिए, अहिले यो सोसल मिडियाले पनि यसलाई अलिकति बढी आतंकित बनाएको छ। हामी विश्वको कुनै पनि कुनामा भएको सामान्य घटना पनि एउटा क्लिकको आधारमा हामीले चाहिँ थाहा पाउन सक्ने यो सूचना मैत्री जुन समाजमा छौँ यसले पनि अलिकति हामीलाई चाहिँ
साइकोलोजिकली आतंकित बनाएको छ। त्यो कारणले गर्दा नातिनुस्, धैर्य भएर बस्नुस् र चाहिँ पढाइसित जोडिन अब चाहिँ जोडिनुपर्ने समय आएको छ र आवश्यकता छ। यहाँहरूले यो एडुफेयरको भर्चुअल चाहिँ क्लासेसहरू पनि भिजिट गरिराख्नु भएको छ, हेरिराख्नु भएको छ। कलेज सेलेक्सन गर्दै हुनुहुन्छ, मैले राम्रो कलेज सेलेक्सन गर्नु सम्पूर्ण विद्यार्थीहरूको लागि मैले शुभकामना दिन चाहन्छु। र मैले चाहिँ सरहरूले अघि कुरा गरिसक्नु भएको छ, म यो विषयवस्तुमा धेरै बोल्नुपर्ने छैन। के पढ्ने भन्ने सन्दर्भमा यहाँहरूले खास गरी एउटा टेक्निकल एजुकेसनको सन्दर्भ हुनसक्छ, अर्को जनरल एजुकेसनको सन्दर्भ हुनसक्छ। चाहिँ जनरल एजुकेसनको सन्दर्भमा साइन्स छ, म्यानेजमेन्ट छ, ह्युम्यानिटिज छ, एजुकेसन छ, ल छ। यद्यपि यो वर्षदेखि सिङ्गल ट्र्याक कक्षा 11 भन्ने सब्जेक्ट चोइसको कुरा छ। त्यो सब्जेक्ट चोइस भने पनि जे भने पनि कुरा उही हो, त्यसलाई चाहिँ अलिकति भनाइलाई मात्रै फरक पारेको, नभए सार तत्त्व त्यही हो। यहाँहरू चाहिँ कुन क्षेत्रमा जान चाहनुहुन्छ, खास गरी अब साइन्स एन्ड टेक्नोलोजीको सन्दर्भमा जाँदा साइन्सलाई समात्न पर्ने होला। डक्टर इन्जिनियरको चाहिँ भोलि भविष्य देख्ने विद्यार्थी भाइ बहिनीहरूको त्यतातिर रुचि हुने विद्यार्थीहरूले साइन्सतिर जानुपर्ने होला। र खास गरी म्यानेजमेन्ट जसले अहिले संसारलाई लिड गरिराखेको छ, म्यानेजमेन्टले त्यतातिर जान चाहनुहुने, खास गरी फाइनेन्सतिर अलिकति इकोनोमीतिर चाहिँ रुचि राख्ने विद्यार्थी भाइ बहिनीहरू म्यानेजमेन्ट पढ्नुपर्ने होला। र देशको कानुन के छ, यसलाई चाहिँ संसारलाई कानुनले चाहिँ ट्र्याक गरिराखेको छ। अमेरिकाको यहाँहरूले हरेक लिडरहरूलाई हेर्नुभयो भने प्रत्येक लिडरले कानुन चाहिँ पढेको हुन्छ र बहस गरेको हुन्छ। त्यतातिर जान चाहने हुने विद्यार्थीहरूले ल पढ्नुपर्ने होला। र खास गरी ब्युरोक्राट क्षेत्रमा जाने विद्यार्थीहरूको रुचि चाहिँ ह्युम्यानिटिज हुन सक्ला। र त्यसै गरी चाहिँ खास गरी टिचिङ फिल्डमा जान चाहने विद्यार्थीहरूको लागि एजुकेसन हुन सक्ला। र सबै विषयहरू चाहिँ आफैमा इम्पोर्टेन्ट छन्, सबै यो समाजको लागि आवश्यक छन्। यो कुरा मैले यहाँहरूको बिचमा राख्न चाहेँ। जसरी एउटा घर बनाउनको लागि इटा जरुरी छ, सिमेन्ट आवश्यक छ, बालु आवश्यक छ, ढुङ्गा आवश्यक छ, माटो आवश्यक छ, छड आवश्यक छ, त्यसै गरी हरेक विषयको महत्त्व छ। यो कुरा चाहिँ मैले यहाँहरूलाई भन्न चाहेँ। वास्तवमा भविष्य कहाँ खोज्ने भन्ने सन्दर्भ छ। जुनसुकै सब्जेक्ट पढ्नुहोस्, यहाँहरूले जुनसुकै सब्जेक्ट पढे पनि हुन्छ, त्यहाँ जहाँसम्म पैसासित जोडिएको कुरा हुन्छ, एक्सेलेन्सीको पछाडि यहाँहरू हिँड्नुपर्ने हुन्छ। सक्सेसको पछाडि भन्दा 3 इडियट फिल्म यहाँहरूले हेर्नु भएको छ, सुन्नु भएको छ भने फेरि एकचोटि दोहोऱ्याएर हेर्नुहोस्। वास्तवमा एजुकेसन के हो भन्ने कुरा त्यसले देखाएको छ। मैले देखिराखेको छु यो समाजमा कि एउटा चाहिँ म्यानेजरले, एउटा ब्याङ्कको सिओले 15 लाख, 20 लाख, 25 लाख मासिक स्यालेरी खाइराखेको हुन्छ। एउटा डक्टरले पनि त्यस्तै स्यालेरी खाइराखेको हुन्छ। र चाहिँ जसरी यो सोसाइटीमा अलिकति टिचरहरूलाई यो टिचिङ भनेको अलिकति लास्टमा अलिक कमजोर विद्यार्थीले पढ्ने भन्ने कुरा गर्नुहुन्छ भने मैले त्यस्ता टिचरहरू भेटेको छु, त्यस्ता मोटिभेटरहरू भेटेको छु। म आफै सेसन पनि लिइराखेको छु, जसले 1 घन्टाको 2 लाख रुपियाँ चाहिँ उसले चाहिँ चार्ज गरिराखेको हुन्छ। उसको मासिक तलब छोडिदिनुहोस्, उसले 1 घन्टाको 2 लाख रुपियाँ लिन्छ। त्यसको मतलब के हो भन्दाखेरि हामी जुनसुकै फिल्डमा जाउँ, जुनसुकै सब्जेक्ट पढ्यौँ चाहिँ त्यसमा एक्सेलेन्सीको कुरामा चाहिँ हामी सधैँ सचेत हुनुपर्छ, ख्याल गर्नुपर्ने हुन्छ। त्यसमा नम्बर 1 हुन सक्नु जरुरी हुन्छ। यहाँहरूलाई मैले एउटा इक्जाम्पल दिउँ। हामी चाहिँ एकदम हामी अथवा हाम्रो आफन्त एकदमै बिरामी हुनुभयो, सिरियस बिरामी हुनुभयो भने यहाँहरूले सोच्नुहुन्छ सबभन्दा राम्रो डाक्टर कुन छ, त्यो डाक्टरसित यहाँहरूले लैजानुहुन्छ। यसको मतलब के हो भन्दा हामीले जानेर रिस्क लिनुपर्ने हुन्छ। त्यो बेलामा हामी एक्सिलेन्ट मान्छेकै पछाडि हिँड्छौँ। त्यो यहाँहरू पनि आफू त्यतातिर लाग्न जरुरी छ, त्यो बन्न जरुरी छ। मैले सब्जेक्टको सन्दर्भमा यति भने। अब यो नयाँ कोर्सको कुरा आए पनि यहाँहरूलाई तात्विक ढङ्गले केही फरक पर्दै छैन। एउटा सोसल स्टडी भन्ने एउटा सब्जेक्ट मात्रै प्लस गरेको छ। त्यो बाहेक त्यति धेरै चेन्जेसहरू हामी देखेको छैन। पुरानै हाम्रो चाहिँ यद्यपि लभिङ चाहिँ पुरानै कोर्स पढाउँ र त्यसमा पनि अलिकति चाहिँ कोर्सलाई चाहिँ रिभ्यू गरौँ, अलिकति वेटेज घटाउँ भन्ने हिसाबले किसानको तर्फबाट हामी लगाइराखेको कुरा पनि मैले सम्पूर्ण विद्यार्थीहरूलाई चाहिँ मैले यो कुरा राखेँ। र अब कस्तो संस्था चोइस गर्ने भन्ने सन्दर्भमा चाहिँ के हो भन्दा सबभन्दा पहिला चाहिँ यहाँहरूले त्यहाँको बिल्डिङ अथवा कस्तो छानो छ अथवा कस्ता कोठाहरू छ भन्दा पनि त्यहाँको टिचर चाहिँ कस्तो छ भन्ने सबभन्दा इम्पोर्टेन्ट हुन्छ। अब हामी कन्टेन्ट बेस्ड एजुकेसनमा चाहिँ गइराखेको छौँ। खास गरी यहाँहरूले कन्टेन्ट पाउनु जरुरी छ, बुझ्नु जरुरी छ। त्यसको लागि सबभन्दा पहिलो मैले त 70% वेटेज नै त्यहाँको टिचरहरूको सन्दर्भमा चाहिँ दिन चाहन्छु। सँगसँगै त्यहाँको इन्भाइरोमेन्ट के छ, एडमिनिस्ट्रेसनले कसरी पोलिसीहरू के छ, यो कुराहरू पनि यहाँहरूले सँगसँगै हेर्न जरुरी छ। अनि अपर्च्युनिटीहरू कस्ता अपर्च्युनिटीहरू संस्थाले चाहिँ दिन्छ, यहाँहरूसित भएका चाहिँ जुन अन्तर्निहित प्रतिभाहरूलाई कसरी प्रस्फुटन
चाहिँ मौकाहरू राखेको छ, यो कुराहरू हेर्नु जरुरी छ। र अलमोस्ट भनेको अब के हो भन्दा अब 11-12 भनेको यहाँहरूले आफूले धेरै गर्नुपर्ने हुन्छ। म त 80% विद्यार्थीलाई नै दिन्छु। हुन एउटा रिसर्चले चाहिँ के हो भन्दा 90% यु आर सक्सेस अर यु आर फेलियर भन्ने कुरा चाहिँ त्यो सेल्फमै, त्यो मान्छेमै भर पर्छ भन्ने कुराहरू चाहिँ गरेको छ। चाहिँ मात्र 10% मात्रै बल्ल आउटर इन्भाइरोमेन्टले चाहिँ कुराहरू राखेको हुन्छ। त्यो कारणले गर्दा त्यहाँको टिचिङ फ्याकल्टिजहरू, त्यहाँको इन्भाइरोमेन्टहरू हेर्नुहोस्, जुनसुकै ठाउँमा पढे पनि हुन्छ। अहिले चाहिँ अब देशभित्रका संस्थाहरू अब्बल छन्। देशभित्रका संस्थाहरूले विभिन्न प्र्याक्टिसहरू गरेको छन्। चाहिँ इन्टरनेसनली के भइराखेको छ भनेर यो देशभित्रका पनि लिडरहरूले त्यो पाटोमा पनि हेरेका छन्। मैले आफैले पनि म 2 वर्ष अगाडि युरोपका विभिन्न कलेजहरू चाहिँ भिजिट गरेको थिएँ, त्यहाँका सेमिनारहरू एटेन्ड गरेको थिएँ। वास्तवमा त्यहाँ र यहाँ त्यति धेरै फरक चाहिँ हामी पाउँदैनौँ। यहाँहरू मरिहत्ते गरेर विदेश जान पर्ने त्यस्तो अवस्था चाहिँ देख्दैनौँ। हामी यहीँ बसेर पनि धेरै कुराहरू इन्टरनेसनल के भइराखेको छ भनेर हामी हेर्न सक्छौँ। मैले अहिले भर्खर पनि एउटा हार्वर्डको कोर्स चाहिँ गरिराखेको छु। यहीँ बसेर पनि हामी गर्न सक्छौँ। वास्तवमा यो लकडाउनलाई हामीले सही ढङ्गले सदुपयोग गर्न जरुरी छ। हामी आइटीमा अलिकति दखल राख्नु जरुरी छ। मैले सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू जसले लाइभ हेरिरहनु भएको छ उहाँहरूलाई एउटा क्वेसन गर्न चाहेँ कि साँच्चै यहाँहरूले यो 5 महिना लकडाउन भयो, यो लकडाउन पिरियडमा यहाँहरूले केही सिक्नुभयो जुन चाहिँ यहाँहरूलाई काम लाग्दैछ भोलिको भविष्यमा, वा यहाँहरू समय मेरो पढेर बितेन चाहिँ आज लकडाउन भयो अथवा चाहिँ सरकारले यो गरेको छ उ गरेको छ भनेर बस्नुभयो। त्यसैले मैले विद्यार्थी भाइ बहिनीहरू हिजो गर्नु भएको छैन भने पनि अहिले पनि टाइम छ, यहाँहरू त्यतातिर लाग्नुहोस्। अहिले अबको 10 वर्ष पछाडि आइटीले धेरै कुराहरू हामीलाई गभर्न गर्दैछ, हामी त्यसको बसमा जाँदैछौँ, त्यसको अन्डरमा जाँदैछौँ। त्यो कारणले गर्दा यहाँहरूले चाहिँ आइटीमा लिटरेट हुने कुरा, त्यहाँ सिक्ने कुराहरू धेरै छ, धेरै फिल्डहरू छ। त्यो फिल्डमा जानुहोस्, सिक्नुहोस्। यहाँले ड्राइभिङ सिके पनि हुन्छ। चाहिँ एउटा पर्फेक्सन, एउटा स्किलमा पर्फेक्सन ल्याउनु जरुरी छ, त्यतातिर ध्यान दिनु जरुरी छ, आफूलाई बिजी राख्नु जरुरी छ। थुप्रै बुकहरू पाउँछ, बुकहरू पढ्न जरुरी छ। यहाँहरूलाई नोभेल पढ्न मन लाग्ला अथवा चाहिँ आइटी बेस्ड बुकहरू पढ्न मन लाग्छ अथवा साइन्स फिक्सनका बुकहरू पढ्न मन लाग्ला, जुन सेक्टरमा यहाँहरूलाई पढ्न रुचि छ त्यो सेक्टरका बुकहरू पाउँछ। अडियो बुकहरू पनि पाउँछ। थुप्रै भिजुअल, अहिले त यो संसार मुठीमा छ, एउटा चाहिँ मोबाइलमा छ, एउटा ल्यापटपमा छ। अहिले यहाँहरू वास्तवमा भाग्यमानी ठान्छु म। हाम्रो पालाभन्दा सरहरूले अघि जोडिसक्नु भएको छ। हामी धेरै चाहिँ विद्यार्थी भाइ बहिनीहरू, यो जेनेरेसन चाहिँ धेरै भाग्यमानी छ कि यहाँले सिक्न चाहेको कुरालाई चाहिँ अहिले त टाइप गर्न पनि पर्न छोड्यो, सोधे यहाँले आन्सर पाउने अवस्था छ। त्यसो गर्दा यसलाई क्याच गर्नु हुन मैले सम्पूर्ण विद्यार्थीहरूलाई अनुरोध गर्न चाहन्छु। र सँगसँगै एउटा चाहिँ अहिलेको जेनेरेसनमा एउटा ग्याप चाहिँ म देखिराखेको छु। मैले यसको केही दोष हामी शिक्षाकर्मी साथीहरूले पनि हामी लिन पर्छ भन्ने लाग्छ कि हामीले वास्तवमा अहिलेको बालबच्चालाई जिम्मेवारीसित चाहिँ जोड्न सकेको छैनौँ, परिवारसित जोड्न सकेको छैनौँ। कतिपय सन्दर्भमा आमा बुवाले भनेको नमान्ने, नसुन्ने, आफै धेरै जान्ने छु भन्ने कुराहरू पनि हुन्छ। हुन त यो उमेर त्यस्तै हो, हामी पनि त्यस्तै सोच्थ्यौँ यो उमेरमा। र पनि के हो भन्दाखेरि आफूले सम्मान गर्नुपर्ने चाहिँ जुन आमा बुवा हुनुहुन्छ, शिक्षक साथीहरू हुनुहुन्छ, उहाँलाई सम्मान गर्नुपर्ने, अनुशासनलाई आफ्नो जीवनको एउटा अभिन्न अङ्ग बनाउने र आफू परिश्रमी हुने, मिहिनेत गर्ने कुराहरूमा चाहिँ यहाँले जोड्न जरुरी देख्छु। र वास्तवमा यहाँले संस्थाको अलिकति परिचय पनि राख्दिनँ भन्नुभएको थियो। म बुटवलबाट अक्सफोर्ड एकाडेमीको प्रिन्सिपल हो र मेरो संस्थामा अहिले 5250 जति विद्यार्थीहरू चाहिँ अध्ययन गरिराख्नु भएको छ। मसित अब चाहिँ स्कुल छ, त्यसै गरी +2 लेभलमा सिफ्ट हामी करिब +2 मा चाहिँ 1800 स्टुडेन्टहरू हामी चाहिँ पढाइराखेको छौँ। त्यसै गरी ब्याचलर छ, ब्याचलरमा हामीसँग म्यानेजमेन्ट छ, होटल म्यानेजमेन्ट टियुको प्रोग्राम छ, बिआइएम छ। त्यसै गरी बिएड हामी चलाइराखेको छौँ र थप कार्यक्रमहरू ल्याउनेछौँ र सिटिएल अक्सफोर्ड एकाडेमीबाट अक्सफोर्ड युनिभर्सिटी बनाउने हामी सोचमा छौँ। यो कुरा राखेँ र खास गरी +2 मा को विद्यार्थी भाइ बहिनीहरूको लागि मैले के भन्न चाहेँ भन्दा त्यो सबै अपर्च्युनिटीहरू यहाँहरूले पाउनुहुन्छ यदि अक्सफोर्डलाई रोज्नुभयो भने। एउटा फ्यामिली इन्भाइरोमेन्ट, हामी एउटा अनुशासन को पाठहरूमा पनि यहाँहरूलाई चाहिँ सजग बनाउनेछौँ र यहाँहरूसित भएको अन्तर्निहित प्रतिभाहरूलाई प्रस्फुटन गर्ने काममा पनि हामी लाग्नेछौँ। हामीले विगतमा पनि धेरै चाहिँ सोसलले चाहिँ धेरै कामहरू गरेको छौँ। कतिपय विद्यार्थीहरूलाई यहाँदेखि एक्सपोज गरेर चाहिँ हामी
चाहिँ नास्कबाट 6,50,000 गत वर्षको विद्यार्थीले पनि एउटा चाहिँ बाइक बनाउन हामी सहयोग गरौँ, त्यहाँसम्म पुग्नु भएको छ। र मैले के भन्न चाहेँ भन्दा हामी यो कोरोनाको महामारीमा छौँ। यदि साँच्चै यो देशभित्रको नेपाली विद्यार्थी जुनसुकै स्कुलबाट पढेको भए पनि मैले के भन्न चाहेँ भन्दा यदि साँच्चै कोरोनाकै कारणले समस्या छ पढ्न पाउनु भएको छैन भने यो अक्सफोर्डमा आउनुहोस्, बुटोलमा आउनुहोस्। मैले यहाँहरूलाई चाहिँ मैले निर्धक्कसँग मैले कुनै पनि शुल्क नलिकन पढाउने छु। साँच्चै अप्ठ्यारो परेको विद्यार्थीहरू हुनुहुन्छ, यो महामारीले अप्ठ्यारोमा परेका विद्यार्थी हुनुहुन्छ भने अक्सफोर्ड यहाँहरूको साथमा छ र साँच्चै यहाँहरूका क्षमताहरूलाई प्रस्फुटन गर्ने गरी कोही आउनुहुन्छ भने त्यसको लागि पनि हामी सँगसँगै छौँ। र मैले गत वर्ष हामी करिब 1000 विद्यार्थीहरू लिँदै गर्दा हामी 1 हप्तामा विद्यार्थी चाहिँ भर्ना प्याक गरेको कुरा पनि जानकारी गराएँ। त्यसैले अहिले भर्खरै त त्यो अवस्था छैन, भोलि खुल्दाको अवस्थामा यहाँहरूले अक्सफोर्डलाई पनि एउटा चोइस बनाउन सक्नुहुन्छ। यति कुरा राखेँ। आरबी सर, यो मेरो भनाइको लागि यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सर, थ्याङ्क यू दिनेश सर। पक्कै पनि यहाँले निकै राम्रो कुरा राख्नुभएको छ। हामी फिजिकल्ली लकडाउनमा छौँ, फिजिकल्ली हामी चाहिँ दूरीमा छौँ। मैले त यो सामाजिक दूरी पनि भन्दिनँ, सोसल डिस्टेन्स चाहिँ वास्तवमा यो कसरी यो विश्वभरि नै एक्सेप्टेन्स भयो। वास्तवमा यो सामाजिक दूरी सोसल डिस्टेन्स चाहिँ होइन। सामाजिक रूपमा त अझ बढी हामी घनीभूत भएको छौँ। कतिपय अवस्थामा हामी भौतिक दूरीमा छौँ, फिजिकल डिस्टेन्समा छौँ र फिजिकल्ली लकडाउनमा पनि छौँ। यसो हुँदै गर्दाखेरि चाहिँ हामीले अझ बढी समय प्राप्त गरिरहेका छौँ, जसका कारण हामीले आफ्नो मेन्टल अनलक गर्न सक्छौँ र मेन्टल्ली हामी अझ बढी एक्सप्लोर गर्न सक्छौँ। सरले धेरै सुझावहरू पनि दिनुभएको छ विद्यार्थी भाइ बहिनीहरूलाई, तपाईँहरूले यसरी अगाडि बढ्नुहोस्, यसरी अध्ययन गर्नुहोस् भनेर। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूले र हामी सम्पूर्ण शिक्षाकर्मीहरूले पनि अहिले अझ बढी चाहिँ हाम्रो मेन्टालिटी अथवा सिक्ने कुरा यो लर्निङ प्रोसेसलाई अझ बढी अनलक गर्न पाइरहेका छौँ। यो हिसाबले पनि हामीले साइकोलोजिकल्ली अझ बढी पहिलाभन्दा ज्ञान गर्नुपर्छ यो समयमा, किनकि हामीसँग समय अत्याधिक छ। त्यो हिसाबले यहाँले सुझाव पनि दिनुभएको छ, यहाँलाई विशेष धन्यवाद पनि दिन चाहन्छु। र मैले अब फेरि पनि म एक राउन्ड सरहरूसँग छोटो समय फेरि सरहरूसँग लिन चाहन्छु। पक्कै पनि हामीसँग आइपिडिजी रोटरी क्लबको आइपिडिजी सर हुनुहुन्छ, उहाँसँग म अन्तिममा फेरि थोरै यदि यहाँले सुनिराख्नु भएको छ भने म थोरै यहाँको सल्लाह सुझाव पनि लिन चाहन्छु अन्त्यमा। र म फेरि रमाकान्त सरसँग आउन चाहेँ। रमाकान्त सरलाई विशेषतः अहिले चाहिँ यो एकदमै प्रतिकूल अवस्थामा राज्यले शिक्षालाई गरिराखेको जुन अथवा हेरिराखेको एउटा दृष्टिकोण र शिक्षामा जुन खालको चाहिँ एउटा योजनाहरू चाहिँ राज्यको तर्फबाट एकदमै योजना हामीले कसरी भनौँ त्यसलाई अझ एक खालको चाहिँ टेलियोलोजिकल टाइप अफ हुन्छ नि, चल्दै रहता है भन्ने खालको अथवा चलिराखेको छ भन्ने लेभलको कुनै खास ठोस योजना पनि हामीले देख्न पाएका छैनौँ। यद्यपि निजी क्षेत्रबाट त्यो खालको सुरुवात, त्यो खालको चाहिँ एक खालको उदाहरण पनि पेश भइरहेको अवस्था छ र राज्यले के गर्नु पर्थ्यो, के गरिरहेको छ। र विशेषतः यहाँ पोखरा हिसान, विशेष गरी कास्की हिसानको पूर्व अध्यक्ष पनि हुनुहुन्छ र पोखरामा हिसानले के कस्ता गतिविधिहरू पनि गरिरहेको छ यो अवस्थामा, किनकि यति बेला चाहिँ हामी जुट्नुपर्छ, टुगेदर वी क्यान भन्ने एउटा भनाइ पनि छ। मैले रमाकान्त सरलाई यही विषयहरूमा र आफ्ना केही छुटेका विचारहरू पनि छन् भने 2-3 मिनट भित्रमा छोटोमा राखिदिनु हुनको लागि फेरि अनुरोध गर्छु। रमाकान्त सर, सरको म्युट छ सर, अनम्युट गर्नु होला प्लिज। सरको अझै पनि म्युट नै छ सर। रमाकान्त सर म्युट हैन भयो सर? हजुर सुनेको छ है, सुनेको छ नि सर? हजुर ठीक छ सर। यो वास्तवमा भन्यो भनेदेखि नेपाल सरकारले प्राइभेट शिक्षालाई राम्रोसित चिनेको जस्तो मलाई लाग्नु, किनभनेदेखि वैदिक कालदेखि नै शिक्षाको विकासमा प्राइभेट क्षेत्रको ठुलो भूमिका छ। पहिला पनि गुरुहरूले पढाउनुहुन्थ्यो, घर घरमा गएर पढाउनुहुन्थ्यो। त्यो प्राइभेट शिक्षा अहिले विकास हुँदै अहिले यो क्रममा आएको छ र अहिले जुन प्राइभेट शिक्षालाई नेपाल सरकारले त्यति वास्ता गरेको पाइएन। हाम्रा हिसानिस्ट, म पनि अब हिसानको केन्द्रीय सल्लाहकारको नाताले मैले के भन्न चाहन्छु भनेदेखि हाम्रा साथीहरू, हाम्रो अध्यक्षज्यू रमेश सिलवाल, अनि हाम्रो युवराज शर्मा, लोकबहादुर भण्डारीज्यू, डाक्टर स्वागत लगायत हाम्रो उमेश लगायत सम्पूर्ण साथीहरू यो प्राइभेट शिक्षाको सन्दर्भमा विभिन्न किसिमका कुराहरू लिएर जानुभयो। तर विभिन्न किसिमको मागहरू लिएर शिक्षा मन्त्रालयमा
प्रधानमन्त्रीकोमा चारैतिर जानुभयो, तर भाषणको क्रममा अन्य कुराहरूमा पनि एउटा सुन्नेको स्थितिमा सरकारले ल्यायो। र देशको विकासको लागि प्राइभेट शिक्षाले जो नेपालको प्राइभेट शिक्षा छ देशको विकासको लागि यदि प्राइभेट शिक्षा नभएको भएदेखि हाम्रो देश चाहिँ यो स्थितिमा सायद आउने पनि थिएन होला जस्तो मलाई लाग्छ। किनभनेदेखि अब अहिले संसारलाई सानो बनाउने काम पनि संसारको जुनसुकै कुनामा भयो भने पनि यसलाई एउटा सानो बनाउने काम प्राइभेट शिक्षाकै यो कन्ट्रिब्युसन हो। उदाहरणको लागि 2036 सालभन्दा पहिला प्राइभेट शिक्षाहरू यहाँ थिएनन्। जब त्यसपछि उदय प्राइभेट शिक्षाको विकास हुँदै गयो, त्यसपछि के हो भनेदेखि यहाँ इङ्ग्लिस माध्यमबाट पढाइ हुनुभयो। इङ्ग्लिस सरकारी स्कुलमा जहिले पनि इङ्ग्लिसको पढाइ एकदम कमजोर हुँदै जाने, त्यो हिसाबले चाहिँ त्यो बाहिरी टेक्नोलोजीसँग उनीहरू जुझ्न सकेका थिएनन्। र पछिल्ला समयमा आएर जब यो प्राइभेट स्कुलको विकास भयो, तब इङ्ग्लिसको डेभलप हुँदै गएपछि यो संसारलाई नै सानो बनाउने काम प्राइभेट स्कुलले बनाइदिएको छ। र संसारभरिका नयाँ टेक्नोलोजीहरू, नयाँ कुराहरू जान्ने, सिक्ने, बुझ्ने, बुझाउने आदि कुराहरू हाम्रो यो प्राइभेट शिक्षाबाट भएको हुनाले भोलि यो सरकारले यदि वास्ता नगर्दै गयो र भोलि बन्द आउने स्थिति आयो भनेदेखि हाम्रो देश पनि एउटा चुर्लुम्मै एउटा चाहिँ बिग्रने स्थितिमा जान्छ अथवा चाहिँ कुनै नकारात्मकतिर जान्छ जस्तो मलाई लागेको छ। अब यहाँहरूलाई के कस्तो छ मलाई भनेर मैले सरकारकै विरोध गर्न खोजेको त होइन, तर त्यसरी चाहिँ यो राम्रो चाहिँ सिम्टम होइन। यदि यो सिम्टम बढ्दै गयो भनेदेखि हाम्रो देश धेरै पछाडि पर्छ, 50 वर्ष 100 वर्ष पछाडि पर्ने सम्भावना मैले देखेको छु। तसर्थ हाम्रा लिडरहरू जुन चाहिँ उमेश श्रेष्ठै त्यही हुनुहुन्छ, सरले अब हिज नट सेटिस्फाई भनौँ न, नसेटिस्फाई हुनुहुन्न आदि इत्यादि कुराहरू। त्यस्तै चाहिँ अब पहिला पनि हाम्रो चाहिँ पोखरेल सर हुन्थ्यो, लगायत थुप्रै सरहरू हुन्थ्यो। प्राइभेट शिक्षालाई हेर्ने दृष्टिकोणमा यो पोजिटिभ नदेखेको हुनाले देशले आफ्नो थाप्लोमा आफैले पञ्चारले हानेको छ। यो चाहिँ सुधार्नु जरुरी छ, त्यो मलाई लागेको छ। अब अरू चाहिँ त अब यी आफ्नो सरहरूले धेरै कुराहरू भन्नुभयो। अब त्यो भूपेन्द्र सरले, दिनेश सरले, आर्यन सरले धेरै कुरा भन्नुभयो। मैले सबै भनिराखेको कुरो त भएन। मेरो स्कुलको सन्दर्भमा पनि परिचय दिने क्रममा सरले भन्नुभयो, मैले दिन चाहन्छु। र एउटा कुरो के छ भने फिजिकल्ली प्रेजेन्ट हुन नसके पनि अथवा चाहिँ अनलाइन क्लासबाट गएर भए पनि विद्यार्थी भाइ बहिनीहरूले पूर्व अहिले नै मैले भनिसकेँ मेचीदेखि महाकालीसम्म जहाँ पनि पढ्न सक्नुहुन्छ। किनभनेदेखि अहिले जाने स्थिति छैन भने पनि घरबाट यदि नयाँ टेक्नोलोजीको विकास भएको छ भने आफूसँग छ भनेदेखि पढ्न सक्छन्। र पोखरामा मेरो यस विद्यालय स्टेप बाई स्टेप मावि जुन 32 वर्ष भयो यो चलाएको, यहाँ नर्सरीदेखि कक्षा 12सम्म पढाइ हुन्छ, जसमा साइन्स र म्यानेजमेन्टको पढाइ हुन्छ। 12सम्म छ भनौँ न, पहिला अब त +2 भनिन्थ्यो, अब अहिले आएर 9बाट 12सम्म भएको हुनाले स्कुलको अवस्था भयो। र मेरा यहाँका पढ्ने विद्यार्थी भाइ बहिनीहरू अहिले झन् एसएलसी दिएका 66-70 जना कति विद्यार्थी हुनुहुन्छ। उहाँहरू सबै विद्यार्थी भाइ बहिनीहरूले हामीसँग सम्पर्क गर्नुभएको छ यहीँ नै पढ्ने भनेर। र अन्य विद्यालयका भाइ बहिनीहरूले पनि पढ्नको लागि हामीसँग विभिन्न किसिमका फर्महरू भर्नुभएको छ। र यहाँ पढाइमा चाहिँ अब यसमा कुनै किसिमको त्यस्तो किसिम अप्ठ्यारो स्थिति छैन, सबै किसिमको सुविधा सम्पन्न छ। टाढाबाट आउने विद्यार्थीहरूको लागि बसको व्यवस्था पनि गरिएको छ। र सरहरू पढाउने सरहरू पनि एकदम नलेजियस हुनुहुन्छ, अनुभवी र एकदम दक्षता प्राप्त गर्नुभएका सरहरू हुनुहुन्छ। ढुक्क भएर सम्पूर्ण अभिभावकज्यूहरूले आफ्नो बाबु नानीहरूलाई यहाँ पढाउन सक्नुहुन्छ। यदि पोखरामा पढाउनु भयो भनेदेखि पोखराकोमा यो उत्कृष्ट विद्यालयको रूपमा मैले हाम्रो विद्यालयलाई हामीले लिएका छौँ। र यो पुरानो स्कुल पनि हो, यसमा चाहिँ कुनै एउटा तपाईँ शङ्का गर्नुपर्ने कुनै कुरै छैन। सबै ढुक्क भएर सबै विद्यार्थी भाइ बहिनीहरूले पढ्नु होला र अभिभावकहरूले पठाउनु होला। र यदि बाहिर जानुहुन्छ भने पनि अब यसमा चाहिँ अनलाइन मार्फत विभिन्न किसिमका कलेजहरू छन्। अहिले तपाईँले विभिन्न कलेजको नामहरू पनि सुन्नुभयो र अरू विभिन्न किसिमका कलेजहरू अब यो एजु फेयरमा तपाईँले हेर्नुभयो होला, कतिले एजुकेसन फेयर जुन भयो अहिले काठमाडौँमा ती पनि छन्, भैरवा, चितवन अब लगायत विभिन्न ठाउँहरूमा जहाँ पनि गएर पढ्न सक्ने चिज हो। कृपया म के भन्न चाहन्छु भने विदेशमा चाहिँ नपढ्नुहोस्। पढ्ने भनेको नेपालमै हो, विदेशमा गएर पढेर बढी खर्च गर्नु चाहिँ आवश्यक छैन। र नेपालको शिक्षा सस्तो छ, अरू देशको तुलनामा नेपालको शिक्षा सस्तो छ। त्यो हुनाले पनि तपाईँ बाहिर जान आवश्यक छैन। र मैले अरू धेरै कुरा भन्नुभन्दा पनि तपाईँहरूले एउटा लक्ष्य राख्नुहोस्। लक्ष्य पुरा गर्नको लागि त्यसमा चाहिँ आफ्नो समय खेर नफाल्नुहोस्। अहिलेको विषम परिस्थिति छ, यो विषम परिस्थितिलाई क्याच गर्नको लागि गत सालभन्दा अलिक बढी पढ्नुहोस्, सेल्फ स्टडी बढी गर्नुहोस्। अनलाइन क्लासको साथसाथै अनलाइन क्लासको घरिघरि बुझेला नबुझेला यसलाई मैले बुझेछु, मैले राम्रो गर्छु भनेर तपाईँहरू जानुहोस्। जहाँसम्म अहिले सरहरूले पाठ्यक्रमको कुरा गर्नुभयो, मेरो विचारमा चाहिँ हाम्रो इसान केन्द्रबाटै के पहल भएको छ भनेदेखि
त्यो पुरानै किताब प्रयोग गर्नु भनेर भनिएको छ र शिक्षा मन्त्रालयले चाहिँ नयाँ गर्नुपर्छ भनेर अनिवार्य लगाएको छ। तपाईँहरूलाई सबैलाई थाहा भएकै कुरा हो। तर यदि यो सेसन साउनबाट चलेको भएदेखि किताब तयारी अवस्थामा रहेनछ भन्ने कुरो अहिले स्पष्ट भएको छ। उदाहरणको लागि किताब अहिले तयारी छैन। यो अहिले नयाँ कोर्सको किताब चाहिँ तयारी छैन। अब तपाईँहरूले काठमाडौँमा बुझ्नु भइनुहुन्छ। अब पोखरामा ल्याएर छाप्ने कुरो भएन, छाप्ने त्यतैतिर हो, बनाउने त्यतैतिर हो। पाठ्य विकास केन्द्र पनि अब त त्यही कन्ट्याक्ट नजिकै छ। किताब तयारी अवस्थामा छैन। यदि पढाइ भइहाल्यो भने पनि त्यो विषय हामीले राख्यौँ भनेदेखि किताब आउनेवाला चाहिँ यहाँ मैले देखेको छैन। सरहरूलाई मैले जानकारी पनि गराउन चाहन्छु। हुन त काठमाडौँमा भएको सरहरूलाई धेरै थाहा होला। अब हामी चाहिँ पोखरामा भएको हुनाले अब पोखरा र काठमाडौँमा त अलिक फरक पनि पर्न सक्छ। अब यो कुरो मैले राखेँ र अन्य कुराहरूमा चाहिँ सबैले परिस्थिति जस्तोसुकै नेगेटिभ भए पनि सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले, सम्पूर्ण अभिभावकज्यूहरूले आफ्नो मनस्थितिलाई चाहिँ सकारात्मक बनाउला, नेगेटिभ भए पनि पोजिटिभ बनाउला। मनस्थितिलाई पोजिटिभ बनाउनुहोस्। परिस्थिति चाहिँ नेगेटिभ छ, यो नेगेटिभ परिस्थिति बिस्तारै बिस्तारै अब पोजिटिभ पनि हुन्छ भन्ने कुरो सोचाइराख्नुहोस् र आफ्नो समय खेर नफाल्नुहोस्। नेपाल सरकारले भने चाहिँ यो समय खेर नफाल्ने भनेको छ। त्यो अनुसार हामीले पक्कै पनि यो समयभित्र नै हामीले भर्चुअल क्लास गर्नेछौँ अथवा यो नयाँ टेक्नोलोजी प्रयोग गरेर अनलाइन क्लास गर्नेछौँ। भोलि फिजिकल्ली पढाइ भएछ भने त अब त्यसखेर हाम्रो भेटघाट पक्कै पनि हुनेछ भन्ने मैले आग्रह गर्न चाहन्छु। र आज मलाई यो बोल्ने समय दिनुभयो। मैले आर्यन हाम्रो अधिकारीसँग धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै हाम्रो साथीहरू हाम्रो भूपेन्द्र सरलाई, दिनेश सरलाई पनि मैले अब चिन्जान त पहिला भएको हो, तैपनि अब अहिले देख्न पाएँ खुसी लाग्यो। त्यस्तै हाम्रो आइपिडिजी किरणलाल श्रेष्ठज्यूलाई पनि अहिले मैले यहाँ देख्न पाएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै अब मेरो बोल्ने पालो त पक्कै आउँदैन, अब सरको पालो होला। अब भन्दै मेरो आफ्नो भनाइ अहिले यहीँ नै राख्छु। धन्यवाद सर। थ्याङ्क यू सो मच रमाकान्त सर। निरन्तर लामो समयसम्म एउटा चाहिँ संस्थालाई इगो बनाएर चाहिँ यहाँले पोखरामा आफ्नो चाहिँ शिक्षा कर्मलाई एकदमै घनीभूत हिसाबले अगाडि बढाउनु भएको छ। यहाँलाई शुभकामना पनि छ र सम्पूर्ण विद्यार्थी अभिभावकज्यूहरूले उहाँलाई सुन्नुभएको पक्कै पनि सुन्नुभएको छ। यहाँहरूले मूल्याङ्कन गर्नुहुनेछ र धेरै सुझावहरू पनि दिनुभएको छ। तपाईँहरूले चाहिँ अहिले परिवर्तन गर्न सकिने तपाईँको हातमा भएको केही परिस्थितिहरू छन् भने त्यसमा 100% हामी लागौँ। तर जुन परिस्थिति हामीले परिवर्तन गर्न सक्दैनौँ, जुन स्ट्रक्चर हामीले परिवर्तन गर्न सक्दैनौँ, त्यसलाई स्वीकार नसकौँ। परिवर्तन गर्न नसक्ने चिजहरूलाई हामीले स्वीकारौँ र जुन हामीले परिवर्तन गर्न सक्छौँ त्यसमा चाहिँ हामी लाग्नुपर्छ। हामीसँग अहिले धेरै परिवर्तन गर्न सकिने चिजहरू हाम्रो अगाडि वास्तवमा अहिले आइसकेको छ। र अघि भूपेन्द्र सरले थोरै उठाउनु पनि भएको छ। यहाँले एकदम इमान्दारपूर्वक भन्नुभएको छ मैले गाडी नै देखेको पनि एसएलसी दिएर हो। पक्कै पनि हामी त्यो जेनेरेसनका मान्छेहरू। आज हामीले फेरि कहीँ न कहीँ सेल्फ रेगुलेटेड कारहरूको पनि अब उपभोग गर्न पाउँछौँ भन्ने आशामा छौँ। र टुकीदेखि लिएर अहिले सेन्सर लाइटसम्म हामीले प्रयोग गरिराखेका छौँ। त्यसै गरी चाहिँ हामीले कम्युनिकेसनकै हिसाबले हेर्ने हो भने पनि एउटा रजिस्टर गरिएको पत्र आउनका लागि हामीले निकै ठुलो उत्साहका साथ वेलकम गर्थ्यौँ हुलाकी दाइलाई भने आज हामीले विश्वलाई एउटा सानो मोबाइलमा अटाउन सकेका छौँ। यो खालको अवसर यही 10, 15, 20 वर्षभित्र हामीले पनि प्रयोग गर्न पाएका छौँ। अहिले विद्यार्थी भाइ बहिनीहरू जो हुनुहुन्छ उहाँले यो परिवर्तनलाई संस्थागत गर्नुपर्ने बाध्यता उहाँहरूसँग छ। त्यो हिसाबले पनि हामी साँच्चीकै लक्की जेनेरेसन अफ दिस ह्युमन सिभिलाइजेसन भन्न चाहन्छु म। किनकि हाम्रो 2 पुस्ता अगाडिलाई मात्र हेर्ने हो भने पनि हाम्रो हजुरबुवाहरूको चाहिँ पुस्ताले यो हजारौँ वर्षसम्मको मानवीय सभ्यतालाई उस्तै हिसाबले गुजार्नु भएको छ। यही बेला यति ठुलो परिवर्तन भएको छ। त्यो परिवर्तनलाई हामीले सार्थक बनाउनु पर्ने, परिवर्तनलाई हामीले चाहिँ परिवर्तनसँग समाहित हुनुपर्ने र परिवर्तनलाई अझ बढी घनीभूत र समाज सापेक्ष बनाउनु पर्ने जिम्मेवारी हामीसँग छ। र त्यो जिम्मेवारी अझ बढी अहिले एसी दिएर बस्नुभएका विद्यार्थी भाइहरू, अहिले 10 क्लासमा पढिराख्नुभएका विद्यार्थी भाइ पनि 11, 12मा पढ्दै गरेका विद्यार्थी भाइ यो जेनेरेसनमा अझ बढी छ। भूपेन्द्र सरले यो पाटोलाई अलिकति उठान गर्नुभएको कारणले पनि अब कस्तो खालको एजुकेसन हामीले उहाँहरूलाई दिनुपर्छ र त्यो खालको परिवर्तनलाई उहाँहरूले चाहिँ एक खालको समाहित गरेर लिएर जान सक्नुहुन्छ र हामीले के गरिरहेको अब कस्तो खालको चाहिँ क्रियाकलापहरू अब अगाडि बढाउनुपर्छ भन्ने पाटोलाई पनि केही अझ थप्दै र आफ्ना केही विषयहरू हुँदाखेरि त्यसलाई पनि राखेर आफ्नो भनाइलाई छोटोमा अन्त्य गरिदिनु हुनको लागि म भूपेन्द्र सरलाई फेरि अनुरोध गर्दछु। सरको म्युट छ सर, अनम्युट गर्नु होला प्लिज।
सरलाई फेरि धन्यवाद। सम्पूर्ण उपस्थित महानुभावहरूलाई पुनः एकचोटि स्वागत गर्न चाहन्छु। मलाई सबभन्दा बढी खटिएको भनेको चाहिँ राज्यले उसै सम्बन्धन दिएर उसै मातहत चल्ने संस्थाहरूलाई एउटा प्रतिपक्षीको जस्तो व्यवहार गरेको छ। ज्ञान बाँड्ने कुरा, आफूसँग भएको चिजहरू लेनदेन गर्ने कुराहरूमा पनि सरकारले अथवा त्योसँग सम्बन्धित निकायहरूले चाहिँ प्राइभेटसँग हामीले जुझ्न सकिँदैन भनेर हो कि, अथवा प्राइभेटलाई हामीले दियो भने प्राइभेट बलियो हुन्छ भएर हो कि, धेरै शिक्षासँग जोडिएका चिजहरूबाट हामीलाई वञ्चित गर्नुभएको छ। मैले पहिला पनि भनेको छु र सधैँ भन्छु के भने सरकारी संयन्त्र बलियो बनाऊ। सरकारी संयन्त्र बलियो भयो भने त्योभन्दा राम्रो केही पनि हुँदैन। म 2 वर्ष अगाडि आरबी सरले पनि सायद त्यो प्रोग्राममा भाग लिनुभयो जस्तो लाग्छ। अस्ति म साहबको एउटा ट्रेनिङमा इजरायल गएको थिएँ। इजरायलमा करिब 100% जम्मा 2टा मात्रै प्राइभेट स्कुलहरू छन् भन्ने कुरा मैले सुनेको थिएँ। सम्पूर्ण ठाउँहरूमा राज्यको उपस्थिति एकदमै राम्रो छ। राज्यले विद्यालयहरू धेरै राम्रोसँग सञ्चालन गरेको छ। मोडर्न टेक्नोलोजी, प्रविधि मलाई लाग्छ संसारमा सबैभन्दा बढी प्रयोग गर्ने देशहरूमध्ये इजरायल पनि हो। र 6 महिना जस्तो अगाडि म अमेरिका, म फुलब्राइट स्कलरसिपमा जाँदाखेरि मैले हेरेँ त्यहाँ प्राइभेट संस्थाहरू पनि छन्, तर सरकारी संस्थाहरूमा थुप्रै सरकारी स्कुलहरूमा गएँ। ती सरकारी स्कुलहरू सबै नै सुविधा सम्पन्न छन्। त्यसैले प्राइभेट र सरकारीमा अवसरको कारणबाट कोही पनि वञ्चित हुने अवस्था छैन। मेरो विचारमा हामीले पनि नेपालमा सरकारी विद्यालयहरू, म पनि गोर्खाको एउटा सामान्य स्कुलमा पढेको मान्छे हुँ। मैले मास्टर्ससम्म सरकारी नै संस्थाहरूमा पढेको हुँ, प्राइभेटमा पढेको होइन। तर मलाई कहिले पनि म कमजोर छु भन्ने लागेन, सायद लाग्दैन होला। सरकारसँग यससँग जोडिएका सम्पूर्ण महानुभावहरूलाई आफ्ना संस्थाहरू आफ्नो खुट्टा बलियो बनाऊ। कसैको खुट्टा भाँचेर रेसमा भाग लिँदै गर्दाखेरि म अगाडि आउँछु भन्ने सोच्नु भएन। हामी यही देशका नागरिक हौँ। सरकारले चाहँदा, सरकारका निकायले चाहँदा बन्द गर्न पनि सक्छ, खोल्न पनि सक्छ। तर ज्ञान बाँड्ने लिने दिने कुरामा कसैलाई पनि काखा, कसैलाई पाखा नगरौँ। करिकुलमै बनाउने सवालमा पनि चितवनमा मैले लास्ट 10 इयर्सदेखि हिसानको नेतृत्व गरिराखेको छु। झन्डै 30 वर्षदेखि म चितवनमा छु। तर भएका सम्पूर्ण कार्यक्रमहरूमा खबरै गरिएको हुँदैन, थाहा नै हुँदैन। कताबाट सरकारी साथीहरू, सरकारी विद्यालयमा पढाउने साथीहरूको थुप्रो उपस्थितिमा कुनै न कुनैले सूचना गर्नुहुन्छ अनि त्यहीँ गइन्छ, सुनिन्छ, आफ्नो कुरा राखिन्छ। सकिन्छ भने यसमा कटौती गर्नको लागि सबैलाई सहभागी हुने स्थितिको सृजना होस्। हामीसँग पनि केही कुरा छ भने हामी पनि बाँडौँ। सरकारी नै संयन्त्रलाई बलियो बनाउने हो। भर्खरै हाम्रो दिनेश सरले पनि भन्दै हुनुहुन्थ्यो, जो मान्छेहरू कमजोर छन्, जसले पढ्नै नपाएको स्थिति छ, जसलाई बुटोलको अक्सफोर्ड कलेजमा हार्दिक स्वागत छ भन्नुभएको छ। मैले पनि न्यू क्यापिटल कलेजमा हरेक वर्ष कमसेकम 20 जना कमजोर विद्यार्थीहरूलाई स्कलरसिप दिएर खाने बस्ने व्यवस्था मिलाइदिएको छु र हामी त्यो अझै बढाउने क्रममा छौँ। पहिला त हामी मानवीय हौँ, त्यसपछि अनि हाम्रो पेसा अथवा अन्य चिजहरू जोडिन्छ होला। मलाई एउटा यो बिन्दुमा यो कुरा गर्न मन लागेको छ। अर्को, मैले अघि पनि आरबी सरलाई मार्फत भन्दै थिएँ सबैलाई, हामी नेपालमै बसेर एउटा कम्प्युटरको माध्यमबाट अमेरिकाको ग्रान्ड क्यानियन देख्न सक्छौँ, हामी दुबईको मिरेकल गार्डन देख्न सक्छौँ, अथवा तपाईँको यहीँ बसेर हार्वर्ड चाहन सक्छौँ। है भर्खरै दिनेश सरले भन्दै हुनुहुन्थ्यो म यहीँ बसेर हार्वर्डको चाहिँ अध्ययन गरिराखेको छु भने पहिलो कुरा हामी आइटीमा सशक्त हुनु पर्यो। प्रविधि चलाउने हिसाबले हामी लाग्नु पर्यो। प्रविधिमा गर्ने खर्चलाई कुनै पनि हिसाबले हामीले अन्यथा सोच्नु भएन। मैले भनिहालेँ सबै चिजहरूसँग फाइदा बेफाइदा, काला र सेता पक्षहरू छन्। हामी जाने भनेको सेतो पक्षलाई नै पक्रिएर हो। हामी जहिले पनि उज्यालो बोकेर हिँड्ने हो, अँध्यारो बोकेर हिँड्ने होइन। त्यसैले ग्याजेटहरूको प्रयोग गर्ने सवालमा पनि आदरणीयहरू सुरुमा यहाँहरूलाई थोरै समस्या हुनसक्छ। हुर्कँदो केटाकेटीहरूले अलि नसोचेका साइटहरू हेर्छन् कि जस्तो लाग्न सक्छ। यहाँहरूले कमसेकम आफ्नो बच्चाहरूलाई अब विश्वास पनि गर्ने स्थिति छ। र म विद्यार्थी भाइ बहिनीहरूलाई फेरि पनि भन्छु, तपाईँहरू यही डिसिप्लिन पढ्नुपर्छ, यस्तो पढ्नुपर्छ भन्ने छैन। तपाईँहरूले केही सफ्ट स्किलहरू विकास गर्नुपर्छ। जस्तो म भन्छु,
कम्युनिकेसन स्किल एकदमै महत्त्वपूर्ण छ तपाईँहरूलाई, आइटीको स्किल एकदमै महत्त्वपूर्ण छ। र पछिल्लो समयमा मैले बुझेको अङ्ग्रेजी भाषा पनि धेरै नै महत्त्वपूर्ण छ। भाषा जति नै सिके पनि विदेशीले जस्तो नसकिएला। मैले अङ्ग्रेजी भाषा सिक्न किन जरुरी छ भनेको हो भने नेपाल जस्तो देशमा बस्दा संसारभरिका राम्रा चिजहरू, राम्रा ग्रन्थहरू, चाहे ती लिटरेचर हुन्, चाहे हिस्ट्री हुन्, चाहे मेडिकल साइन्सका किताबहरू हुन्, चाहे किताबहरू हुन्, ती सबै चिजहरू नै अङ्ग्रेजीमा बढी उपलब्ध र सुलभ भएको हुनाले सायद अङ्ग्रेजी बुझ्न पनि अङ्ग्रेजी पढ्न जरुरी छ होला। म केही 5-7वटा देशहरू यही शिक्षाका कारणले, शिक्षकै भएको कारणले घुम्ने देख्ने मौका पाएको थिएँ। ती ठाउँहरूमा जाँदै गर्दाखेरि मेरो अङ्ग्रेजी अझै परिष्कृत भएको भए, अझै राम्रो भएको भए, उनीहरूसँग दोहोरो कुरा गर्न सक्ने भएको भए सायद मैले अझै बढी गर्न पाउँथेँ कि, अझै बढी ज्ञान लिन पाउँथेँ कि भन्ने जस्तो लाग्छ। र अर्को मैले अझै सफ्ट स्किल भनिसकेँ। मैले आजभोलि मोडलिङ भन्ने गरेको छु। राम्रो लाउने, सफा लाउने, चिटिक्क हिँड्ने, अलिअलि नाच्न जान्ने, अलिअलि गाउन जान्ने, अलिअलि पौडी खेल्न जान्ने, सकिन्छ भने हाम्रो आरबी सरको जस्तो चाहिँ प्रस्तुति कला र थोरै लिडरसिपको पनि ज्ञान हुने हो भने मेरो विचारमा आगामी दिनहरू त्यति कठिन छैनन्। हिजोको जस्तो एउटा सिङ्गल ट्र्याक सिस्टममा मात्रै कुनै पनि मान्छे जाँदै छैन। संसारले अहिले खालि टेक्नोक्र्याटहरू मात्रै खोजेको छैन, संसारले अहिले विवेकी एडमिनिस्ट्रेटरहरू पनि खोजेको छ। त्यसैले मैले भने कि तपाईँहरूको प्यासन जेमा छ त्यो प्यासनलाई अगाडि बढाउनुहोस् र कमसेकम दिनमा केही समय आफूलाई छुट्याउनुहोस्। त्यो भनेको व्यायाम गर्ने कुरा हो। कुन किसिमको व्यायाम तपाईँ गर्न चाहनुहुन्छ, दौड्नुहुन्छ अथवा हिँड्नुहुन्छ, पौडी खेल्नुहुन्छ अथवा योगा गर्नुहुन्छ, त्यो साह्रै महत्त्वपूर्ण चिज छ। अर्को एउटा विषय कहिलेकाहीँ अलिकति मानसिक रूपमा पनि बच्चाहरू विचलित भए कि मानसिक रूपमा पनि बच्चालाई काम के छ त, कामै केही पनि छैन। बिहान 6 बजे उठ्ने बच्चा 11 बजे उठेको छ, अनि रातभरि टिभी हेरेको छ अथवा रातभरि फिल्म हेरेको छ, अनि अलि अस्तव्यस्त छ भने रिसाउने झर्कने। म विद्यार्थी भाइ बहिनीहरूलाई फेरि पनि के भन्न चाहन्छु भने रात जतिसुकै अँधेरी रात जतिसुकै लामो किन्नुहोस्, एकपटक झिसमिसे हुन्छ, उज्यालो हुन्छ। कोभिड 2 महिना जाला, 4 महिना जाला, 6 महिना जाला, 2 वर्ष नै जाला, 4 वर्ष जाला। तर 4 वर्ष गएको भोलिपल्टको दिन भनेको शिक्षकको काम शिक्षणै गर्ने होला, एउटा किसानको काम किसान नै होला, मेडिकल डक्टरको काम बिरामी जाँच्ने नै होला, र विद्यार्थीको काम भनेको अध्ययनै गर्ने हो। त्यसैले तपाईँले यो वा त्यो बहानामा अध्ययन नछोड्नुहोस्, अध्ययनै गर्नुहोस्। तपाईँको अहिलेको काम अध्ययन नै गर्ने हो। अझै मलाई लाग्छ तपाईँहरू आफूले चाहेको विषयमा गहिरिने, अझै बढी घोत्लिने समय मिलेको छ। त्यो समयलाई तपाईँले राम्रोसित उपयोग गर्नुहोला। अहिले धेरै ठाउँमा कुराहरू पनि आएको छ कि यो पोस्ट ट्रमेटिक सिन्ड्रोम डिजिज भनेर कोभिडले छोडिसकेपछि पनि मान्छेहरू चाहिँ मानसिक रूपमा फेरि पहिलाको एकदमै लामो समयसम्म अँध्यारोमा बसेर सोझै उज्यालोमा आउँदाखेरि जसरी आँखाको नानीले सुरुमा शैलीसँग काम गर्न सक्दैन, त्यसै गरिकन केही समय मान्छेलाई यो फेरिएको स्थितिमा काम गर्न अप्ठ्यारो हुने, कतिपय मानसिक स्थितिहरूमा पनि समस्या हुने जस्तो कुराहरू देखिन्छ। अभिभावकहरू, विद्यार्थी भाइ बहिनीहरू कोही पनि आत्तिनुपर्ने कुरा छैन। हामी सबै तपाईँहरू सँगसँगै छौँ। यो कोभिडले कसैलाई कोही धनी, कोही गरिब, को ठुलो, को सानो, को राजा, को रङ्क भनेको छैन। यसले सबैलाई समान गरेको छ भने यही एउटा रोगले मात्रै समान गरेको छ। त्यसैले यसबाट कोही पनि अछुतो छैन। म चितवनको न्यू क्यापिटल कलेज, मेरो कलेजमा नर्सरीदेखि ब्याचलर्ससम्मको पढाइ हुन्छ। मैले अब मेरो कलेज यस्तो छ त्यस्तो छ भन्दिनँ। हामीसँग टोटल 1500 जति विद्यार्थीहरू छन्। ठिकै खाले कलेज छ। यसको एचिभमेन्टहरूको बारेमा वेबसाइटहरूबाट पनि हेर्न सकिन्छ। मैले यतिजनाले मेडिकलमा निकालेँ अथवा यतिजनाले इन्जिनियरिङमा निकालेँ, हामीले यस्तो राम्रो गरेका छौँ त्यो यो प्लेटफर्मबाट भनिराख्न त्यो उपयुक्त छैन होला। यति नै हो, मैले भनिहालेँ। म पढेको स्कुल गोर्खा जिल्लाको लुइटेल गाउँमा भएको स्कुल थुप्रै मेधावी मान्छेहरूले देशमा महत्त्वपूर्ण जिम्मेवारीमा बसेका छन्। डाक्टर बाबुराम भट्टराई, डाक्टर उपेन्द्र देवकोटा त्यहीँको उत्पादन हुनुहुन्छ। र हाम्रो त्यति बेलाको हेड सर वर्गीस थोमस भन्ने हुनुहुन्थ्यो। उहाँले सधैँ के भन्नुहुन्थ्यो भने नेपाल अधिराज्यलाई चाहिने सबैभन्दा राम्रा जनशक्तिहरू
उच्च स्तरका जनशक्तिहरू लिन्टेलले नै उत्पादन गर्नुपर्छ भन्ने कुरा गर्नुहुन्थ्यो। त्यसैले गर्दाखेरि जसरी मैले स्कुल छोडेको झन्डै 35 वर्ष बित्दै गर्दा पनि मेरो कानमा त्यो कुराहरू इको भएर झन्झनिराखेको छ। मैले त्यो चिजलाई बिर्सेको छैन। त्यसैले मैले जहिले पनि आफ्नो सवालमा पनि र विद्यार्थी भाइ बहिनीहरूलाई पनि के भनेको छु भने एक्सलेन्सलाई ह्याबिट बनाएर लैजाउँ, हरेक दिन गर्ने कामको रूपमा लैजाउँ, प्र्याक्टिस गर्ने, केही समय गर्ने, छोड्ने नगरौँ। सेन्टर अफ एक्सलेन्स अहिले पनि न्यू क्यापिटल कलेजको लोगो हो। हामी यसमा विचलित भएका छैनौँ र झन्डै मैले भनिहालेँ 30 वर्ष जस्तो म एजुकेसन सेक्टरमा बिताएको छु। मेरो विचारमा अरू ह्याप्पीले 20 वर्ष बिताउन पाइन्छ होला भन्दैछु। तपाईहरु नआत्तिनुहोस्, कसैले त्यही चिज 2 वर्ष अगाडि पाउला, कसैले 2 वर्ष पछाडि पाउला। हामी निरन्तर लागिराख्यो भने पक्कै पनि त्यो चिज प्राप्त गर्न सकिन्छ। हामी सबैसँग आफ्नो किसिमको क्षमता छ। आफूसँग भएको क्षमता पहिचान गर्न सकिएन भने चाहिँ कहिलेकाहीँ अप्ठ्यारो हुन्छ। म यहाँलाई भनौँ, जति नै सुकै मेहनत गरे पनि सायद हामी 24 घण्टा फुटबल खेले पनि मेसीको जस्तो बन्न सकिँदैन होला हैन। अरू हामी एकदमै राम्रो गीतैमा प्र्याक्टिस गरे पनि नारायण गोपालको जस्तो गीत गाउन सकिँदैन होला। र हामी सबैसँग फरक फरक खाले गीत गाउने कला छ, सबैसँग फरक फरक खाले किसिमले खेल्ने कला छ, नाच्ने कला छ। यहाँहरूले हेर्नुभएको छ होला, क्रिकेटका सचिन तेन्दुलकरले जुन शैलीबाट पटक पटक शतक हानेका छन्, त्यसै गरिकन माइकल जोर्डनले बास्केटबलमा त्यसरी नै आफ्नो पोस्टबाट छिराएर सफलता प्राप्त गरेका छन्। सबैको शैली तरिका आफ्नो आफ्नै छ। त्यसैले पहिलो काम तपाईले आफूसँग भएको आफ्नै चिन्नुहोस्, उएमआई भनेर भन्नुहोस्। त्यति भयो भने मेरो विचारमा जिन्दगीमा तपाईलाई सफलता मात्र आउँदैन, खुसी पनि आउँछ। खुसी रहने कुरा सबैभन्दा महत्त्वपूर्ण चिज हो। पुनः एकपटक के अवसर दिनुभएको उहाँ आरबी सर र किसान एडुकेयरका सम्पूर्ण साथीहरूलाई जितेन्द्रजीले पटक पटक झर्काइराख्नु भएको छ। यत्रो कार्यक्रमको पछाडि बसेर उहाँले यो सपोर्ट गर्नुभएको छ। म सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। साथीहरूसँग पहिला पनि परिचय थियो, हाम्रो रामजी सरसँग पहिला पनि परिचय थियो, त्यसपछि दिनेश सरसँग थियो, तर गुलमुलमा भएको परिचय जस्तो थियो। आज फेस टु फेसै हाम्रो परिचय हुन पाएको छ। सायद नयाँ आरबी सरसँग पनि भेटघाट भएको थियो, तर यो रूपमा भेटघाट हुन पाएको छैन। म फेरि पनि एकचोटि हाम्रो किरणलाल श्रेष्ठज्यूलाई म लायन्समा भएको भएर अझै यो लायन्स रोटरी जस्ता संस्थाहरूले यति महत्त्वपूर्ण कामहरू गरेका छन्। आगामी दिनहरूमा यो अप्ठ्यारोको समयमा उहाँहरूको ठुलो भूमिका छ, ठुलो दायित्व छ। लिडरसिप के हो त्यसको बारेमा पनि कुरा गर्न सक्नुहुन्छ। विद्यार्थी भाइ बहिनीहरूलाई एक दिन उहाँहरूको पनि कार्यक्रम राख्न सकियो भने बेस हुने थियो जस्तो लाग्छ। म यति भन्दै बिदा हुन चाहन्छु। नमस्ते आरबी सर, सबै साथीहरूलाई नमस्ते। थ्याङ्क यू भूपेन्द्र सरलाई। पक्कै पनि हामी समाजमा रहेका विभिन्न तह तब्काहरूसँग हाम्रो सहकार्य गरिरहन्छ। लायन रोटरी जस्तै थुप्रै खालका सामाजिक सङ्घ संस्थाहरूले शिक्षा क्षेत्रमा ठुलो कार्यभार सम्हाल्नु भएको छ र ठुलो सहयोग पनि गरिराख्नु भएको छ। हामीले उहाँलाई सामेल गर्नुपर्छ। त्यहाँले विविध विषयहरू चाहिँ उठान गरेर र विद्यार्थी भाइ बहिनी र अभिभावकहरूलाई साथै सुझाव, महत्त्वपूर्ण सुझावहरू पनि पेश गर्नुभएको छ। यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु भूपेन्द्र सर। अब म दिनेश सरसँग फेरि फर्कन चाहन्छु। दिनेश सरलाई विशेषतः अहिले हामीले जुन विद्यार्थी भाइ बहिनीहरूलाई अति आधुनिक बन्नुपर्ने एउटा बाध्यता र अति आधुनिक बनाउनु पर्ने पनि बाध्यता छ। त्यो सँगसँगै चाहिँ हामीले के पनि एउटा महसुस गरिरहेका छौँ भने त्यो संस्कार, त्यो हाम्रो अलिकति ह्युम्यानिजम, जुन कल्चर अलिकति हामीले ल्याग भइरहेको पनि देखिरहेका छौँ। अब यो संस्कार सहितको अति आधुनिकता हामीले कसरी खोज्ने होला? सरले अघि उठाउनु भएको छ, वास्तवमा अब अक्सफोर्ड कलेज संस्थालाई हामीले युनिभर्सिटीको रूपमा पनि परिकल्पना गरिरहेका छौँ। यहाँलाई हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। त्यसो हुँदै गर्दाखेरि अहिलेको शिक्षा नीतिले अलिक सहज पनि बनाइराखेको छ त्यो लेभलमा हामीले परिकल्पना गर्नका लागि र त्यसलाई क्रियान्वयन गर्नका लागि। र त्यो संस्थामा अघि मैले भनेको जस्तै संस्कार सहितको अति आधुनिकता खोज्ने र त्यो ग्लोबल कम्पिटेन्सीमा जाँदै गर्दाखेरि पनि पक्कै पनि नेपालका विद्यार्थी भाइ बहिनीहरूले चाहिँ आफूलाई अब्बल रूपमा अगाडि बढाउने एउटा चाहिँ अवसर यहाँहरूको संस्थाबाट पनि सिर्जना हुनेछ। यहाँले कसरी
व्याख्या गर्न चाहनुहुन्छ यसलाई? त्यो सँगसँगै आफ्ना केही भनाइ छुटेका भनाइहरू पनि राखिदिनको लागि मैले छोटोमा फेरि दिनेश सरसँग फर्किन चाहे। दिनेश सर। हस्, धन्यवाद सर। मैले मेरो अलिकति नेट डिस्टर्ब भएको थियो, सबै कुरा आरबी सरको म सुन्न सकिनँ। यद्यपि सरले मलाई यो बच्चाहरूलाई कसरी आधुनिक बनाउने भन्ने सन्दर्भमा कुरा राख्न भन्नुभयो कि जस्तो मानेछु। अलिअलि बिच सुनेँ सरलाई त्यसो भए मैले थोरै फेरि थप्न चाहे। अच्छा आधुनिक होइन, अति आधुनिक बनाउन आवश्यक छ, तर हामीले संस्कार सहितको त्यो हाम्रो बेस अफ कल्चर जुन छ त्यो ह्युम्यानिजम, त्यो खालको हामी नेपाली कल्चर सहितको चाहिँ आधुनिकता र अति आधुनिकतामा हामी कसरी जोड्न सक्छौँ। र सरले जुन खालको एउटा चाहिँ सपना देख्नु भएको छ, परिकल्पना, एउटा सङ्कल्प पनि गर्नुभएको छ युनिभर्सिटी लेभलमा, जुन शिक्षा नीतिले हामीलाई सहज पनि बनाएको छ, यहाँको संस्थाले पनि त्यस्ता खालका चाहिँ पक्कै पनि क्रियाकलापहरू अगाडि बढाएको छ। कसरी बन्न सक्छन् र कसरी बनाउन सकिन्छ, सँगसँगै आफ्ना छुटेका कुराहरू पनि केही राखिदिनुहोस् सर प्लिज। हस्, थ्याङ्क यू सर। मैले सबै सँगै हुनुभएको भूपेन्द्र सर, त्यसै गरी रमाकान्त सरहरूको विचारहरूलाई सम्मान गर्दै मैले यसमा अलिकति चाहिँ विचारहरू राख्न चाहेँ। वास्तवमा प्राइभेट एजुकेसन छ, यसको यो चाहिँ यो हिरा जस्तो लाग्छ मलाई। त्यो कोही एकैछिन कुनामा पर्ला अथवा कसिङ्गरको बिचमा पर्ला, तर हाम्रा आफ्नै विशेषताहरू छन्। हामीले चाहिँ डिभोसनमा विश्वास गर्छौँ, हामीले चाहिँ आउटपुटमा विश्वास गर्छौँ, त्यसै गरी हामी चाहिँ कम्पिटिसनमा विश्वास गर्छौँ। त्यो कारणले चाहिँ जतिखेरसम्म हामी कम्पिटिसन गर्न सक्छौँ, जतिखेर हाम्रा संस्थाहरूलाई अप्पल राख्न सक्छौँ, त्यतिन्जेल हामी यो नेपालभित्र हुनसक्छ सरकारका केही पोलिसीका कुराहरू हुन सक्छन्, अथवा अहिले यो चाहिँ हामी अलिकति अनबायस देखेको चाहिँ देख्न सक्छौँ। मलाई के लाग्दैछ भन्दा सरकारी विद्यालयहरूमा जुन हिसाबले चाहिँ जानुपर्ने थियो, चाहिँ सरकार जुन हिसाबले चाहिँ एजुकेसनलाई महत्त्व दिएर जान पर्थ्यो अहिलेको परिस्थितिमा, त्यो चाहिँ हामी देखिराखेको छैनौँ। वास्तवमा धेरै सम्भव थियो, एजुकेसन चाहिँ अहिले चाहिँ सम्भव देखिन्थ्यो। नेपाल टेलिकम चाहिँ सरकारकै मातहतमा छ। अहिले डाटा प्याक तराईका विद्यालयहरूमा सबैमा डाटा प्याक चाहिँ बाँड्न सक्थ्यो र चाहिँ डाटा प्याकबाट विद्यार्थीहरूले पढ्न सक्ने अवस्था चाहिँ हुन सक्थ्यो। पहाडका खास गरी जहाँ अलिकति सहरी इलाका छ त्यहाँ पनि डाटा प्याकबाट क्लासेसहरू चल्न सक्थ्यो, र डाटा प्याकबाट चल्न नसक्ने ठाउँमा अहिले पनि क्लासेसहरू चल्न सक्छ। हामी क्लास चल्न सक्ने पहाडी भेग र हिमाली भेगहरूमा क्लासेसहरू चल्न सक्छ, र 17औं काम र चाहिँ तराईको बेसमा चाहिँ अहिले पनि डाटा प्याकबाट चाहिँ चलाउन सक्छ। यदि एजुकेसनलाई सही ढङ्गले सही ट्र्याकमा लैजाने हो भने त्यो चाहिँ त्यहाँनिर चाहिँ हामी कमी देखिराखेको छौँ। र जे अहिलेको आवश्यकता भनेको के हो भन्दा अनलाइन एजुकेसन नै हो, त्यहीँबाट हामी जानुपर्छ जस्तो लाग्छ। र मैले अभिभावकहरूसँगको छलफलमा मैले के भन्ने गरेको छु भन्दा, र मैले आज पनि यो भन्न चाहन्छु कि यो सम्भव छ र मैले यतातिर हामी जानपर्छ। अहिले आरबी सरले सुरुमै जोड्नु भएको थियो, यो अपर्च्युनिटी हो, अपर्च्युनिटीलाई हामीले क्याच गर्न सक्नुपर्छ। मैले अभिभावकजीहरूलाई र विद्यार्थी भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भन्दा, दराजको कुनामा थन्काएर राखेको 1 तोला सुन, जो अहिले सुन महँगेको पनि छ, यसको अन्य अर्थ नलागोस् फेरि, र चाहिँ मैले मात्रै प्रायोरिटी केलाई दिने भन्ने कुराहरू राख्न चाहेको। त्यसलाई 1 लाखभन्दा बढी पर्छ। अहिले चाहिँ सरहरूले ग्याजेटको कुराहरू पनि उठाउनु भएको थियो। 1 तोला सुन बेचेर 2टा ल्यापटप आउन सक्छ, 2टा बच्चाले घरमा पढ्न सक्छ। यो पाटोमा सम्पूर्ण अभिभावकजीहरूले ध्यान दिनुपर्ने कुराहरू छ। वास्तवमा अभिभावकजीहरू पनि अपडेट हुनु जरुरी छ। अपडेट हुन सक्नु भएन भने अहिले हुनसक्छ हामी चाहिँ ब्याचलर मास्टर्स गरेको होला, तर आइटीसित जोड्न सकिएन भने हामी इलिटेट हुँदैछौँ। भोलि हाम्रो छोराछोरीले नाति नातिनाले सँग चाहिँ हामी अपडेट हुन सकेनौँ भने बच्चा नाति नातिनाले अन्डर एस्टिमेट गर्ने वातावरण सिर्जना हुनसक्छ। त्यसैले मैले अभिभावकजीहरूलाई विद्यार्थीहरूलाई अपडेट हुन अनुरोध गरेँ। र सँगसँगै चाहिँ मैले अघि ल्याकिङको कुरा गरेको थिएँ। वास्तवमा कहीँ कमजोरी छ, त्यो चाहिँ स्कुल सिस्टमभित्र पनि कमजोरी छ, र मैले खास गरी करिकुलममा पनि मैले अलिकति कमजोरी देख्छु। वास्तवमा पूर्वीय दर्शन र यसका धर्मग्रन्थ र यो शिक्षा जुन छ असाध्यै महत्त्व, झनपछि झन् अहिले झन् यो कोरोना कहरको बिचमा धेरै कुराहरू जुन चाहिँ पूर्वीय दर्शनबाट आएको प्र्याक्टिसहरू थियो, धेरै कुराहरू चाहिँ हामी चाहिँ साइन्टिफिकली प्रुभ चाहिँ देखिराखेको छौँ। चाहे घरहरू नजोडिकन बनाउने, अलि फरक फरक ठाउँमा घर बनाउने, नमस्ते गर्ने देखि लिएर सरसफाइदेखि लिएर धेरै कुराहरू चाहिँ हामीले चाहिँ पूर्वीय दर्शनसित जोडेर हेऱ्यौँ भने साइन्टिफिकली धेरै ठिक चाहिँ हामी देख्न सकिराखेको छौँ। र मैले के भन्न चाहेँ भन्दाखेरि, वास्तवमा अबको विद्यार्थीहरूले चाहिँ बिहान आधी घन्टा चाहिँ ध्यान योगाका कुराहरू चाहिँ गर्न जरुरी देख्छु। त्यो सम्भव हुँदैन भने विद्यालयहरूले नै त्यो एउटा चाहिँ सब्जेक्टै राखेर केही फरक पर्दैन। यो खास गरी 12 सम्मको विद्यार्थीहरू मात्रै नभएर समग्र यो मानव जीवनको लागि तपाईँहरूले
चाहिँ धर्म ग्रन्थ चाहे जुनसुकै धर्म मान्नुहोस्, मैले यो धर्म त्यो धर्म भनेन, हिन्दू धर्म भन्नुहोस्, बौद्ध धर्म भन्नुहोस्, मुस्लिम धर्म भन्नुहोस्, क्रिस्चियन धर्म भन्नुहोस्, र जुनसुकै धर्म जुन प्र्याक्टिसमा आएको छन् सबैको निचोड चाहिँ के छ भन्दाखेरि ध्यान र योगाको कुराहरू गरेको छ, इन्साइटफुल लर्निङको कुराहरू गरेको छ। वास्तवमा चाहिँ हाम्रा पूर्वजहरूले धेरै बुझेर यो कुराहरू राख्नु भएको थियो, तर हामी अहिले अलिकति चाहिँ आधुनिकतालाई अपनाउने सन्दर्भमा धेरै कुराहरूलाई हामीले चाहिँ गुमाइराखेको छौँ। अलिकति चाहिँ अल्प ज्ञान भन्छु मैले होला। त्यो कारणले गर्दा हामीले हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई अलिकति आध्यात्मसित जोड्नु जरुरी छ, संस्कारसित जोड्नु जरुरी छ, र संस्कारसहितको तपाईँको आधुनिक शिक्षा चाहिँ सित हामीले जोड्नु जरुरी छ। यो गऱ्यौँ भने मात्र हामी चाहिँ असल मानव चाहिँ बन्न सक्छौँ। सफल मानव भन्दा असल मानव अहिलेको आवश्यकता छ। मैले यति कुरा गर्न चाहेँ। अब आरबी सर यस पछाडि पनि केही बोल्ने अवस्था भएछ भने बोलाउँला, होइन भने यो कार्यक्रममा चाहिँ बोलाउनु भयो, सम्झिनु भयो। मैले समग्र रूपन्देही बुटोलको तर्फबाट एडुफेयरको सफलताको कामना पनि गर्न चाहेँ र आरबी सरको साँच्चै नै त्यो चाहिँ जादुमय चाहिँ जुन कार्यक्रम सञ्चालन गरिरहनु भएको छ यसको पनि प्रशंसा गर्दै मेरो भनाइहरू यहीँ राख्छु। हस्, धन्यवाद, नमस्कार। थ्याङ्क यू सो मच दिनेश सर। यहाँको मेरा लागि कम्प्लिमेन्ट्री शब्दहरूका लागि पनि म हार्दिक आभार प्रकट गर्न चाहन्छु दिनेश सर, सम्पूर्ण सरहरूलाई पनि। र हामीसँग आज फ्रम द बिगिनिङ असाध्यै ठुलो एउटा सामाजिक संस्थाको नेतृत्व गरिसक्नुभएका प्रबुद्ध व्यक्ति हामीसँग हुनुहुन्छ। मैले रमाकान्त सरलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु, उहाँलाई आमन्त्रण गर्नुभयो। र यदि हामीलाई सुनिराख्नु भएको छ भने रोटरी क्लबका आइपिडेजी हुनुहुन्छ हामीसँग किरण श्रेष्ठ सर। मैले आजको कार्यक्रम सुनिसकेपछि, हाम्रो छलफल सुनिसकेपछि पक्कै पनि यहाँ धेरै ठुलो स्केलमा समाजसँग जोडिनु भएको छ, शिक्षासँग जोडिनु भएको छ। यहाँका सल्लाह सुझावहरू र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई पनि सुझावहरू के कसरी राख्न सक्नुहुन्छ। छोटोमा मैले किरण सरलाई यो अपर्च्युनिटी प्रयोग गर्न चाहेँ। कृपया किरण सर छ। धन्यवाद आरबी सर, भर्चुअल एजुकेसन जुन सप्ताहव्यापी रूपमा चलाउँदै हुनुहुन्छ। थ्याङ्क यू। तपाईँले सबैलाई एउटा नयाँ ज्योति दिँदै हुनुहुन्छ। त्यही नै हामी भन्छौँ गुरुदेव भव, मातृदेव भव, पितृदेव भव। वास्तवमा गुरुहरू नै असल पिता हुन्। र आज यस समारोहलाई यस सभालाई नेतृत्व गरेर राख्नुभएका एजुकेसनल टेकका आरबी अधिकारीज्यू र हाम्रा आदरणीय दिनेश भुषाल सर, हाम्रो भूपेन्द्रजी र यही पोखराका हाम्रो रोटेन पास्ट प्रेसिडेन्ट रमाकान्त बराल सर जो चाहिँ स्टेप हाई स्कुल छ र अक्सफोर्ड स्कुल पनि नाम सुनेकै हो। यी तपाईँहरूले जुन महत्त्वपूर्ण समय सुझाव दिनुभयो त्यो चाहिँ एउटा प्रभावकारी नै हुनेछ भन्ने मलाई पूर्ण विश्वास छ। र सबभन्दा पहिला म रोटरी नेपाल 3292 तर्फबाट तपाईँहरूलाई सबैलाई बधाई र शुभकामना दिन चाहन्छु। जो भर्खरै एससी गरेर अब 10+2 को लागि नयाँ कुरो जीवनमा गइराख्नुभएछ उहाँहरू सबैलाई तपाईँहरूको सफल भविष्यको लागि म कामना गर्न चाहन्छु। म तपाईँलाई भन्न चाहन्छु प्रत्येक सपनालाई आफ्नो श्वासमा राख्नुहोस्, प्रत्येक मन्जिललाई आफ्नो अङ्गालोमा राख्नुहोस्। हरेक जित तपाईँकै हो, केवल तपाईँको लक्ष्यमा ध्यान दिनुहोस्, जित तपाईँको हुनेछ। त्यसकारण यो लर्निङ इज नेभर इन्डिङ। अहिले पनि म पढिरहेछु। आज म मेरो बुवालाई स्मरण गर्न चाहन्छु। मैले 2029 सालमा एसएलसी गरेको। त्यसपछि पोखरामा क्याम्पस म्यानेजमेन्ट पढेँ। त्यसपछि अब बिकम पढ्नलाई पोखरामा थिएन। अनि मैले अब जानु पर्यो, कहाँ जाने भनेर सोद्धाखेरि मेरो बुवा त्यति दूरदृष्टि हुनुहुन्छ कि उहाँले बम्बई जानुहोस्, बम्बई जाऊ, तिमी त्यहाँ पढ्न जाऊ भन्नुभयो। होइन, त्यहाँबाट होइन, म त बम्बई टाढा छ, कहाँ जाने भने बम्बई दिल्ली जाऊ म भनिदिन्छु भन्नुभयो। त्यहाँ पनि जान्न, म पाल्पा जान्छु भने। अनि मैले पाल्पा पनि जाने ठाउँ भनेर बुवाले भन्नुभयो। त्यसपछि तिमी काठमाडौँ भयो भने जाऊ, काठमाडौँ भयो। तर भाग्यवश के छ भने जुन बेला म काठमाडौँ पढ्न गएको थिएँ ती साथीहरू अहिले चाहिँ नेपाल सरकार उच्च पदाधिकारीहरू र उच्च व्यापारीहरू घरानाका छन् र मलाई पछि जिन्दगीमा काम गर्न सजिलो। यो पढ्नलाई खालि डिग्रीलाई मात्र होइन, खालि डिग्रीलाई लिन मात्र होइन, भविष्य बनाउन, जग बसाल्न पनि हो। र अहिले म के भन्न चाहन्छु भने
जुन चाहिँ तपाईँहरू फाउन्डेसन भयो, अब फाउन्डेसनबाट माथि जान जरुरी छ। अब पिलरलाई ठुलो बनाउने यो 10+2 पछि यो काउन्सिलिङ अनि 11, 12, 13, 14 जस्तै मास्टरसम्म पढेपछि तपाईँको जिन्दगीमा सेप आउँछ, तपाईँको नयाँ परिधान आउँछ। त्यसको लागि तपाईँहरू गर्नै पर्छ। र रोटरी नेपाल र रोटरी इन्टरनेसनलसँग हामी आबद्ध छौँ। संसारमा करिब 35,000 क्लब, 12.5 लाख सदस्यहरू छन् र विश्वको सबभन्दा पुरानो सामाजिक संस्था हो। यसले स्वार्थभन्दा सेवामाथि राखेर काम गर्छ र यसले शिक्षा, स्वास्थ्य, मातृ शिशु कल्याण र स्थानीय व्यवसाय प्रबन्धन, इन्भाइरोमेन्ट र चाइल्ड र मदर हेल्थ लगायत 7वटा एरिया फोकस छन्। संसारमा सबभन्दा बढी प्राइभेट स्कलरसिप दिने रोटरी इन्टरनेसनल हो। रोटरी इन्टरनेसनल मार्फत हामीले धेरै जना विद्यार्थीहरूलाई हामीले दिएछौँ र हामीलाई गौरव छ। हामी हिसानसँग पनि पार्टनरसिपमा हामी गइरहेछौँ र स्कलरसिप हामी दिइरहेका छौँ। र अहिले आएर हामीले 1985मा पोलियोलाई उन्मूलन गऱ्यौँ। अब पोलियो पछि हाम्रो प्राथमिकता शिक्षामा छ र नेपाललाई हामी सबैले भन्छौँ सुखी र समृद्ध नेपाल बनाउने भन्छन्। तर सुखी र समृद्ध नेपाल तबसम्म पुरा हुँदैन जबसम्म शिक्षा राम्रो हुँदैन। त्यसकारण हामी अभियानमा लागेछौँ। यो वर्ष हामीले 300वटा सरकारी स्कुलमा लर्निङ ल्याउने। जबसम्म शिक्षामा राम्रो हुँदैन तबसम्म असल नागरिक बन्न सक्छ। त्यसैले नेपोलियनले मलाई असल आमा दियो, म असल छोरा जन्माउँछु भन्थ्यो। त्यस्तै हाम्रो देश बनाउन पनि हाम्रो नेपाल आमाले तपाईँहरू जस्तो योग्य नागरिक चाहिन्छ, योग्य पढाइ लेखेका कुराहरू जानिन्छन्। हिजो हामीले पढ्ने बेलामा मुटु कसरी चल्छ भनेर हामीले चित्र कोड्थ्यौँ, पराग सेचन कसरी हुन्छ भने थाहा थिएन। तर अहिले भर्चुअल एजुकेसन यस्तो छ कि घरमै बसेर आइरहेको छ र हामीले मुटु कसरी चल्छ भनेर हामीले भर्चुअली देख्न पाइरहेका छौँ। अहिले जुन बन्द भइरहेको छ त्यो अवस्थामा पनि यो प्राइभेट शिक्षकहरूले प्राइभेट स्कुलमा यति मेहनत गरेर राख्नुभएछ, आफ्नो समय साधन स्रोत ल्याएर पनि हामी पाउँछौँ। अहिले शिक्षाको लागि हेर्नुहोस् नेपालमा प्रशस्त छ, 1 रुपियाँ बराबर 122 रुपियाँ छ। त्यसकारण हाम्रो नेपालको शिक्षा पनि म दावासँग भन्न चाहन्छु गुणस्तरीय छ। गुणस्तरीय बढी पैसा फ्याँक्नलाई मेरो पनि 2टा छोराहरू बाहिर नगइकन नेपालमा पढ्यो र मास्टर गर्न इन्डिया गयो। हामीले बाहिर गएर बस्यो भने एउटा पारिवारिक वातावरण हुँदैन, मौलिकता आउँदैन। नेपालको आफ्नै भूमि आफै पढेर यहीँ पढ्नुभयो भने तपाईँले यहाँ पनि अक्सफोर्ड जस्तो, रमाकान्त जस्तो, हाम्रो रमाकान्तजीको स्टेप बाई स्टेप जो चाहिँ 2500भन्दा बढी विद्यार्थी छन्, 32 वर्ष पुरानो अनुभव छ। यस्ता यस्ता थुप्रै शिक्षा संस्थानहरू छन्, यही हामीले गर्न सक्छौँ। आफ्नो घरको मिठो खाएर आफ्नो परिवारसँग बसेर हामीले नैतिक शिक्षा पनि हामी ल्याउन सक्छौँ। सबभन्दा पहिला विद्यार्थी भाइहरूलाई क्ल्यारिटी इन माइन्ड, प्युरिटी इन हार्ट, सिम्प्लिसिटी इन एक्सन र 10+2 का विद्यार्थी जुन तपाईँहरूले नयाँ फाउन्डेसन हो, जग अहिले नै उमेर हो सही र बेठिक, सही र बेठिक छुट्याउने, बेठिक र नबेठिक। त्यसकारण तपाईँहरू घरमा बसेर लोकली पढ्नुहोस्, काउन्सिलिङ गर्नुहोस्। तपाईँलाई जरुरी छ, किनभने तपाईँले बाहिर पढ्यो भने मलाई थाहा छ कि बाहिर हप्तामा 4 दिन पढ्छ, हप्तामा 2 दिन पढ्छ। एउटा विद्यार्थी थियो अस्ट्रेलियामा गएको, 12 वर्ष पनि उसले आफ्नो सर्टिफिकेट लेभल पास गर्न सक्यो। र घरमा चाहिँ के थियो भने उसले हप्तामा महिनामा 1 लाख पठाउँथ्यो। बा आमा 1 लाख मक्ख पर्यो, तर छोरा त्यहाँ काम गरेर किरण सरको इन्टरनेटमा समस्या आएको जस्तो बुझिएको छ। सुन्दै हुनुहुन्छ किरण सर हामीलाई? ओके, किरण सरसँग सम्भव भयो भने हामी जोडिने छौँ। हामी लगभग कार्यक्रमको पनि अन्त्यमा छौँ। यहाँले निकै राम्रो कुराहरू गरिराख्नु भएको थियो विद्यार्थी भाइ बहिनीहरूलाई सल्लाह सुझाव साथै। मलाई खुसी पनि लाग्यो हिसानसँग यहाँहरूले ठुलो सहकारी गरेर छात्रवृत्तिका कार्यक्रमहरूलाई अगाडि सारिराख्नु भएको कुरा जुन यहाँले उजागर गर्नुभयो। र 300वटा विद्यालयहरू, सरकारी विद्यालयहरूलाई जसरी यहाँहरूले चाहिँ इ लर्निङको कुरा, वाउ,
यो चाहिँ साँच्चीकै समसामयिक हिसाबले चाहिँ जसरी समाजको आवश्यकतालाई यहाँले चाहिँ परिवर्तन गर्दै हुनुहुन्छ, समाजको परिवर्तनको एउटा भावलाई एउटा चाहिँ यहाँहरू पनि सारथी बन्नुभएको छ। यहाँलाई पनि हामी पक्कै पनि आभार प्रकट गर्न चाहन्छौँ, धन्यवाद दिन चाहन्छौँ। हामीले निकै लामो समयसम्म बस्यौँ, अझै पनि धेरै कुराहरू चाहिँ बाँकी नै थिए। मैले सरहरूसँग चाहिँ आज धेरै नै इन्जोय गरिरहेको छु। यहाँहरूलाई पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु। हामीले फेरि पनि अर्को राउन्ड जोड्यौँ भने समय अझ बढी जानेछ। फेरि हामी अर्को कुनै दिन कुनै अवसरमा पक्कै पनि भेट भएर हामीले छलफल गर्नेछौँ यस्ता भर्चुअल अथवा मिडियाहरूबाट। यहाँहरूलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु। र फेरि हामीसँग किरण सर जोडिनु भएको छ। मैले उहाँलाई थोरै शब्दहरूले जोड्न चाहन्छु यदि उहाँ हामीसँग अभाइलेबल हुनुहुन्छ भने। किरण सर अभाइलेबल हुनुहुन्छ हामीसँग? यहाँले निकै महत्त्वपूर्ण कुराहरू उठान गर्नुभएको छ। मैले कार्यक्रम छोटोमा आइपुगे। र शिक्षा यस्तो चिज हो कि धनहरू हराउँछ, नासिन्छ, आगो लाग्छ, तर शिक्षा राम्रो हो भने एउटा मात्र संसारमा चिज जुन तपाईँ आफै लिएर जानुहुन्छ, आफूसँग सदैव हुन्छ, न कहिले नासिन्छ कहीँ जान्छ। र त्यसकारण विद्यार्थीहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूको भविष्यको पूर्वाधार, भविष्यको जग बेलाउने असल र राम्रो बन्ने सबै कुरा तपाईँसँगै छ। एभ्रिथिङ इज विदिन यु। त्यसकारण हामीले भन्ने रोटीमा भन्ने गर्थ्यौँ, ड्रिम इट वी सिड डु इट। तपाईँले सपना राम्रो देख्नुहोस्, उद्देश्य राख्नुहोस्, ड्रिम गर्नुहोस्, यस्तो राख्नुहोस् म यस्तो बन्छु भनेर। तर त्यो उद्देश्य पुरा गर्न तपाईँले चाहना राख्नुहोस्। चाहना राखेपछि यु हेभ टु डु इट, अदरवाइज यु विल नट रिच इन द डेस्टिनेसन। तपाईँ आफ्नो लक्ष्य पुग्नलाई मेहनत गर्नुहोस्। हेर्नुहोस्, तपाईँ डाक्टरै बन्नु जरुरत छैन। संसारमा कति डाक्टरहरू त्यसै घरमा बसिरहेछन्। तपाईँ असल इन्जिनियर बन्न पनि छैन। कति इन्जिनियरहरू काम नपाएर बसेछ। तर तपाईँ आफ्नो मनमा लागेको सबभन्दा कुरा, आफूलाई मनमा लागेको कुरा गर्नुहोस्। आफूलाई पछि नगर्नुहोस्। मैले जे गरेँ ठिक गरेँ भनेर तपाईँले दिनुहोस्। इट चोइस इज हियर्स टु बिकम अ गुड ह्युमन बिइङ अर टु बिकम अ डेभिल। त्यो सबै तपाईँमा छ। तर अघि कुरा गर्दाखेरि नैतिक शिक्षा बहुत जरुरी छ। सुखी र समृद्ध नेपालको लागि पनि नैतिकताले हामीलाई असल चरित्र बनाउनुपर्छ। असल चरित्र भएपछि हामी जिन्दगीमा कहिले पनि दुःख पाउँदैन। र मलाई एउटा कुरा यहाँ मन लाग्यो, हाम्रो आरबी सरले कुरा गर्नुभएको टेक्निकल एजुकेसन। यो मेरो 30-40 वर्षको दौरानमा धेरै विदेश जाँदाखेरि जहाँ पनि 10+2 पछि एउटा टेक्निकल कलेजहरूमा शिक्षा लिने, आफूले सिक्ने। जर्मनीमा त एसएलसी पास जस लेभल गरेर 6 महिनामा प्र्याक्टिकल भोकेसनल ट्रेनिङ गर्नुपर्ने। आज हामीले देख्छौँ, आज हामी कहाँ 4 महिना अगाडिसम्म कोभिडको केस 5,000 छ। अहिले दिनको 1000 बढिरहेछ। किन भन्दाखेरि सबै बाहिरको मान्छे हाम्रो नेपालीहरू आइरहेछ। अहिले पनि कति लाख बाहिर छ र लाख त बाहिर गएछ। तर के छ भने हामीसँग पर्याप्त टेक्निकल नोहाउ। हाम्रो मान्छेहरूले के छ भने अरबमा बङ्गलादेश इन्डियनहरूले 2 लाख पाउँछन्, हाम्रो नेपालीहरूले 50,000 पाउँछन्। फर्काएर उनले घर खर्च चल्न सक्दैन, साउको ब्याज तिर्न सक्दैन र उहाँहरू एक्सपर्ट नभएर उहाँले पैसा पाउँदैनन्। र मेसिन जम्मै मेकनाइज छ र मेसिनले समयमा तपाईँले सामान माग्छ। उसलाई भएको दिन सक्दैन भने अलि ढिलो भएपछि उसको हात खाइदिन्छ, उसको टाउको खाइदिन्छ र दिनको 10भन्दा बढी लास चाहिँ इन्टरनेसनल एयरपोर्टमा आएको हुन्छ। त्यसकारण अहिले हामीले टेक्निकल नोहाउ र अहिले जुन चाहिँ कोभिडले गर्दाखेरि जुन बन्द छ त्यसलाई चुनौतीलाई अवसरमा बदल्नुपर्छ। तपाईँले सिक्नुहोस्, भर्चुअली जानुहोस्। हाम्रो टेक्नोलोजी, हामी नेपालीहरू पनि यो टेक्नोलोजीमा कम छैन। संसारको उच्चतम टेक्नोलोजी नेपालले आएका छन् र हाम्रो यो सिकेर गर्दा नै विश्वमा कति ठाउँमा हाम्रो नेपाली भाइहरू छोराहरू राम्रो काम गरिरहेका छन्। त्यसकारण द क्यापेसिटी इज विथिन यु। तपाईँले राम्रो गर्नुहुन्छ भने तपाईँ राम्रो गर्न सक्नुहुन्छ। तपाईँको चाहना चाहियो। त्यसकारण त्यसमा अगाडि बढ्नुहोस् भन्ने म जान्छु। र अन्तमा यो पोखरालाई हामीले शिक्षा, स्वास्थ्यको, पर्यटनको रूपमा हामी विकास गरेका छौँ। सदैव एउटै हुँदैन, दिनपछि रात आउँछ, रातपछि दिन आउँछन्। त्यसकारण
कालो बादल पछाडि पनि निलो आकाश छ। त्यसकारण पोजिटिभ लिउँ, सकारात्मक सोच राखौँ, तपाईँहरूले अवश्य पुग्न सक्नुहुन्छ। र एउटा गो नट टु द टेम्पल, एउटा रविन्द्रनाथ टाइगरको एउटा राम्रो कविता छ, गो नट टु द टेम्पल टु पुट द फ्लावर्स अपन द फर्स्ट फिट अफ द गड, गो नट टु द टेम्पल टु पुट द फ्लावर्स अपन द फिट अफ गड, फर्स्ट फिल यर ओन हाउस विथ अ फ्रेग्रेन्स अफ लभ। तपाईँले प्रेम सद्भावले नै तपाईँ आफू भन्नुहोस्। गिभ यर बेस्ट, बेस्ट विल कम ब्याक। तपाईँले अरूलाई राम्रो व्यवहार गरेपछि तपाईँलाई पनि राम्रो गर्छ। त्यसकारण जिन्दगीमा तपाईँ बढी राजनीतिक, बढी धन कमाउने ठुलो मान्छे हुनुभन्दा असल मान्छे बन्नुहोस्। र शिक्षाको प्रोपर एजुकेसनले पनि तपाईँलाई असल मान्छे बनाउँछ। र शिक्षामा सहकार्य गर्न आज हाम्रो अक्सफोर्डका हाम्रो हुनुहुन्छ सर, अर्को चितवनका सर हुनुहुन्छ जो चाहिँ भूपेन्द्र धितालजी, जो चाहिँ वर्गीस सर, हाम्रो पनि आदरणीय सर। यस्तो यस्तो त्यसकारण त्यो फाउन्डेसन तगडा भएर नि गोर्खा लुइटेलको मान्छे पनि आज चितवनमा राम्रो स्कुल चलाइराख्नु भएको छ। त्यसकारण फाउन्डेसन भनेको जग बढ्यो भने त्यसले धेरै घर धेरै तला धान्न सकिन्छ। त्यसकारण 10+2 यो काउन्सिलिङ गरेर तपाईँको चाहना के हो, तपाईँ के बन्ने हो तपाईँले देख्न सकिन्छ। जुन क्षेत्रमा जहाँ गए पनि राम्रो देखिन्छन्। र पोखरा पनि एउटा शिक्षाको लागि अवसरको ठाउँ हो, राम्रा राम्रा स्कुलहरू छन्। र म तपाईँहरूले धन्यवाद दिन चाहन्छु। यस्ता कार्यक्रमहरू रोटरीसँग मिलेर हामी गर्न चाहन्छौँ। रोटरीले 2030सम्म साक्षर नेपाल बनाउन चाहिरहेछ। र हाम्रो यो इ लर्निङको संयोजक र ह्याप्पिनेस प्रोग्राम, अहिले हामीले सरकारी स्कुलमा ह्याप्पिनेस प्रोग्राम रहेको छ। जबसम्म सुखी हुँदैन, चाहे टिचर्स होस्, चाहे विद्यार्थी होस्, चाहे प्यारेन्ट, जबसम्म नैतिकवान हुँदैन तबसम्म हामी असल व्यक्ति बन्न सक्दैनौँ। पैसा त एकछिन छ, आज छ, भोलि छैन। तर मैले भने शिक्षा त जहिले पनि आफ्नो मनमा रहन्छ, जहिले पनि छ। नेपोलियनले हेर्नुभयो, उसको लास लाँदाखेरि हात बाहिर थियो, होइन? के हुन्छ संसारभर रित्तै आएको रित्तै जाने। तर होन्डा हेर्नुहोस्, टोयोटाको मान्छे साउले होन्डाको मालिकलाई काम नभएपछि उसले होन्डा कार बनायो। आज लम्बोर्गिनी संसारमा सबभन्दा महँगो गाडी, मर्सिडिजको साउले उसलाई काम नगरेर त्यस्तो महँगो कार बनायो। त्यसकारण यु क्यान डु एभ्रिथिङ इज विथिन यु, बस टु निड अ क्लिक, जस्ट क्लिक अन, इग्नाइट यर सेल्फ, देन यु विल रिच द डेस्टिनेसन भन्दै यो जुन चाहिँ भर्चुअल एजुकेसन दिनुभएका साथीलाई म धन्यवाद दिन चाहन्छु। हाम्रो आरबी अधिकारीजी, सायद मैले पनि उहाँलाई चितवनमा पनि भेटेको थियो जस्तो लाग्छ। एउटा प्रोग्रामको सिलसिलामा उहाँहरूले केही गर्नु खोज्यो, मैले उहाँलाई अफर पनि गरेको थिएँ। लेट्स हाम्रो नेपाललाई लिटरेट नेपाल बनाउन हामी सहकार्य गर्न चाहन्छौँ। तपाईँहरूको साथीहरूले र तपाईँले मास्टर डिग्री र स्पेसलिस्ट पढ्न www.rotary.edu हेर्नुभयो भने तपाईँले धेरै सक्नुहुन्छ। रोटरी चाहिँ हामी स्कुल लेभलमा पनि छौँ, हामी कलेज लेभलमा पनि छौँ, हामी समुदायको लेभलमा छौँ। स्वार्थभन्दा सेवामाथि उच्च राखेर हामी काम गर्छौँ। त्यसको लागि हामी कुनै पनि स्कुल, कुनै पनि लायन्स इन्टरनेसनल जस्तासँग हामी सहकार्य पनि गरिरहेका छौँ। अहिले स्कुल बेसमा हामीले रोड ट्र्याक र इन्ट्र्याक खोलिरहेका छौँ, जसले गर्दाखेरि नैतिकवान शिक्षा। र हामीले अहिले चाहिँ 1.5 अरब विश्वको 15 वर्षका मुनिका बालबच्चाहरू पढ्न सकेका छैन। तपाईँ आफू त पढ्नुभयो, यो फुर्सदको बेलामा तपाईँको छिमेकीको, तपाईँको काम गर्नेको छोराछोरीलाई पनि पढाउनु। इच वान टिच वान। तपाईँ मात्र धनी भएर भएन, तपाईँ मात्र खाएर भएन, तपाईँको अगाडिको पनि खानु पर्यो, नभए तपाईँलाई भोलि लुट्न आउँछन्। त्यसकारण हामी सबै सर्वजन हिताय सर्व सुखाय भन्ने भावना हामीले राखौँ। त्यसकारण तपाईँको उज्जवल उज्जवल भविष्य कामना गर्न चाहन्छु। र तपाईँहरू जस्तो यो प्राइभेट एजुकेसन वास्तवमा सरकारले नगरेको काम तपाईँहरूले गरिराख्नु भएको छ। र सरकारको हातबाट सम्भव पनि छैन, किनभने उहाँहरूसँग सबै ह्यान्ड्सहरू पनि छैन। तपाईँहरूले गर्नुभएको छ र यसले गर्दा तपाईँलाई पनि परमात्माले एउटा तपाईँलाई आशिष पनि दिन्छ। किनभने तपाईँले राम्रो गरेपछि राम्रो आउँछन्, होइन र? त्यो बााउन्स हुन्छ। त्यसकारण असल हुने हामी गरौँ, यसलाई उदाहरणको रूपमा लाउँ। रोटरी इन्टरनेसनल र रोटरी नेपाल हाम्रो 100 अहिले 32वटा क्लब भइसक्यो। हामी तपाईँहरूसँग सहकार्य गर्न चाहन्छौँ।
तपाईँले रोटरीको रोड ट्र्याक पनि ठाउँ ठाउँमा खोलिदिनुहोस्। त्यसले गर्दाखेरि हाम्रो लिडरसिप डेभलपमेन्टदेखि यो हामीले मोरल एजुकेसनदेखि सम्पूर्णलाई हाम्रो जबसम्म यो टेक्नोलोजी ट्रान्सपोर्ट गर्दैन। हेर्नुहोस्, जापान र नेपालमा सँगै प्राइमरी एजुकेसन सुरु भएको थियो, आज कहाँ पुगिसक्यो। जापान र नेपालमा सँगै रेल सुरु भएको थियो, हामीसँग 40 किलोमिटर पनि गुड्न सकेको छैन। त्यहाँ संसारको फास्टेस्ट ट्रेन छ। र बेलायतको प्रधानमन्त्रीले के भन्थ्यो आफ्नो जाँदै जाँदै बेलामा, बेलायत जस्तो ठाउँमा हेर्नुहोस् जसले संसारलाई जितेको थियो, राइजिङ सन भनेर आउँथ्यो, त्यो प्रधानमन्त्रीले आफ्नो तपाईँको अन्तिम इच्छा के छ त प्रधानमन्त्रीज्यू भन्दाखेरि सोद्धाखेरि माई प्रायोरिटी इज लिट्रेसी, फर्स्ट प्रायोरिटी, सेकेन्ड प्रायोरिटी लिट्रेसी, थर्ड प्रायोरिटी इज लिट्रेसी। त्यसकारण शिक्षा नभइकन देश विकास हुँदैन, तपाईँको आफ्नो व्यक्तित्व पनि विकास हुँदैन। त्यसकारण राम्रो गर्नुहोस्, राम्रो काम गर्नुहोस्, एभ्रिथिङ इज विथिन यु भन्दै तपाईँहरूलाई सबैलाई रोटरीको अभिवादन दिन चाहन्छु भन्दै तपाईँहरूको सफलताको कामना। र यो प्रोग्राम तपाईँहरूले क्यारियर काउन्सिलिङ गरेर नयाँ भविष्य, नयाँ जोस, नयाँ उत्साह खोजिदिनु भयो। आरबी अधिकारीज्यू र तपाईँको टिमलाई म रोटरी नेपाल र मेरो तर्फबाट हार्दिक हार्दिक आभार धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू भेरी मच। जय रोटरी। थ्याङ्क यू सो मच किरण सर। हामीले एउटा आज छुट्टै अवसर पनि प्राप्त गऱ्यौँ यहाँलाई। मैले रमाकान्त सरलाई फेरि धन्यवाद दिन चाहन्छु। यहाँको जुन एउटा अनुभव र शिक्षासँग धेरै एउटा इन्सपायरिङ वर्ड्सहरू, सेन्टेन्सेसहरू चाहिँ यहाँले विद्यार्थी भाइ बहिनीहरूलाई सुझाव पनि दिनुभएको छ र असाध्यै एकदमै मर्मस्पर्शी कालो बादलमाथि फेरि निलो आकाश छ। कालो बादल केही समय पछाडि फाटिहाल्छ। अहिलेको परिस्थिति अनुसार चाहिँ यो असाध्यै मर्मस्पर्शी पनि लाग्यो मलाई। यहाँले जसरी हिसानसँग र शिक्षासँग चाहिँ सहकार्य गरिराख्नु भएको छ, यहाँलाई पनि हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। हामी अघि नै मैले भनि पनि सकेको छु, आजको बसाइ धेरै नै इन्जोय गरेको छु मैले, तर पनि कतिपय अवस्थामा चाहिँ समयको पाबन्दीलाई हामीले मध्यनजर गर्नै पर्छ। यहाँहरूलाई हार्दिक आभार प्रकट गर्दै सम्पूर्ण उपस्थित महानुभावहरू र आदरणीय अभिभावक विद्यार्थी भाइ बहिनीहरू जसले हामीलाई लाइभ हेरिराख्नु भएको छ र पछि रेकर्डेड फर्ममा पनि हामीलाई हेर्नुहुनेछ, उहाँहरूलाई पनि हार्दिक धन्यवाद दिँदै फेरि अर्को बसाइमा हामी यहाँहरूसँग भेट्नेछौँ भन्दै आजलाई भने आजको कार्यक्रम म यहीँ बिदा लिन चाहन्छु। सम्पूर्णको जय होस्। स्टे सेफ, स्टे हेल्दी एन्ड स्टे क्रिएटिभ। थ्याङ्क यू भेरी मच।